म हाम्रा साथीहरूलाई त्यसको लागि सहजीकरण गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। आदरणीय महानुभावहरू, अब हामी कार्यक्रम सुरु गर्ने जमर्को गरिरहेका छौँ। कृपया हलभित्र आई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमका विशिष्ट अतिथिज्यूहरूको यहाँ आगमन भइसकेको छ, त्यसैले सम्पूर्ण महानुभावहरूलाई हलभित्र आई बसिदिनु हुन म विनम्र अनुरोध गर्दछु। हाम्रो आजको ओपनिङ सेसन नेपाली भाषामा हुनेछ र नेपालीबाट इङ्ग्लिसमा इन्टरप्रिटेसनको सर्भिस छ। त्यसको लागि डिभाइसहरू यता उपलब्ध छ। कृपया मेरा सहकर्मी मित्रहरूलाई हाम्रा फरेन डेलिगेट्सहरूको लागि त्यो डिभाइस उपलब्ध गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अबको केही क्षणमै हामी आजको औपचारिक कार्यक्रम सुरुवात गर्न गइरहेका छौँ। सम्पूर्ण महानुभावहरूलाई हलभित्र आई बसिदिनु हुन म विनम्र अनुरोध गर्दछु। अन्तर्राष्ट्रिय स्वच्छ ऊर्जा दिवसको अवसरमा आयोजित नेसनल फोरम अन क्लिन एनर्जी इन एक्सन डिकार्बनाइजिङ नेपाल्स इकोनोमी विषयमा हुन गइरहेको यस समारोहमा भाग लिन पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई हलभित्र आई बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अबको केही सेकेन्ड्समै हामी कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। हल बाहिर हुनुभएका महानुभावहरू कृपया हलभित्र आई बसिदिनु हुन म विनम्र अनुरोध गर्दछु। हाम्रा अत्यन्त विशिष्ट महानुभावहरू यहाँ उपस्थित भइसक्नु भएको छ। उहाँहरूको समय पाबन्दीलाई मध्यनजर गर्दै हामी अबको केही सेकेन्डमै कार्यक्रम सुचारू गर्न गइरहेका छौँ। कृपया हलभित्र आई आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। अन्तर्राष्ट्रिय स्वच्छ ऊर्जा दिवसको अवसरमा स्वच्छ ऊर्जाको कार्यान्वयनबाट नेपालको हरित अर्थतन्त्र विकास सम्बन्धी राष्ट्रिय सम्मेलनमा सहभागी हुन पाल्नुभएका आदरणीय महानुभावहरू कृपया हलभित्र आई बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अब लगभग हामी कार्यक्रमको सुरुवातीमा प्रवेश गर्दैछौँ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका मेरा सहकर्मी मित्रहरूलाई, यहाँ बाहिर हल बाहिर हुनुभएका हाम्रा महानुभावहरूलाई भित्र ल्याउन सहजीकरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आदरणीय उपस्थित महानुभावहरू, अब हामी केही सेकेन्डमै कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। कृपया आफ्नो सिटमा बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नमस्कार। नेपाल सरकार ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रद्वारा आयोजित नेशनल फोरम अन क्लिन एनर्जी इन एक्सन डिकार्बनाइजिङ नेपाल्स इकोनोमी अर्थात् स्वच्छ ऊर्जाको कार्यान्वयनबाट नेपालको हरित अर्थतन्त्र विकास सम्बन्धी राष्ट्रिय सम्मेलनमा भाग लिन पाल्नुभएका सम्पूर्ण महानुभावहरू, म पार्वता भट्ट, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रमा उपनिर्देशक, कार्यक्रम उद्घोषकको रूपमा आजको औपचारिक कार्यक्रम सञ्चालन गर्ने अनुमति चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, संयुक्त राष्ट्रसङ्घले स्वच्छ ऊर्जाको न्यायपूर्ण र समावेशी रूपान्तरणको लागि सचेतना जगाउने र सोही बमोजिमका क्रियाकलापहरू सञ्चालन गर्ने उद्देश्यका साथ सन् 2023 देखि हरेक वर्ष जनवरी 26 तारिखलाई अन्तर्राष्ट्रिय स्वच्छ ऊर्जा दिवस अर्थात् इन्टरनेसनल डे अफ क्लिन एनर्जीको रूपमा मनाउने घोषणा गरेको छ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र नेपाल सरकारको ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय अन्तर्गत रही नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षताको क्षेत्रमा कार्य गर्ने प्रमुख निकायको रूपमा रहेको बेहोरा यहाँहरूमाझ विदितै छ। केन्द्रले स्थापना कालदेखि नै नवीकरणीय तथा ऊर्जादक्ष प्रविधि र उपायहरूको प्रवर्धनको माध्यमबाट स्वच्छ ऊर्जाको पहुँच वृद्धि तथा विस्तार गर्दै आइरहेको छ। ऊर्जा सेवालाई भरपर्दो, गुणस्तरीय र दिगो बनाउन आर्थिक क्रियाकलापहरूसँग आबद्ध गराई समावेशी आर्थिक सामाजिक विकासमा योगदान पुर्याउँदै आएको छ। यसको साथै केन्द्रले नवीकरणीय ऊर्जा प्रविधिमा आधारित कार्बन परियोजनाहरूको विकास तथा हरित जलवायु कोषको प्रत्यक्ष पहुँच निकायको रूपमा समेत कार्य गर्दै आएको बेहोरा निवेदन गर्दछु। यसै सन्दर्भमा केन्द्रले ऊर्जा क्षेत्रका विभिन्न साझेदार संस्थाहरूको सहयोगमा आज स्वच्छ ऊर्जाको कार्यान्वयनबाट नेपालको हरित अर्थतन्त्र विकास सम्बन्धी राष्ट्रिय सम्मेलनको आयोजना गरेको हो। स्वच्छ ऊर्जा तथा जलवायु परिवर्तन सम्बन्धी लक्ष्यमा योगदान पुर्याउने उद्देश्यले आयोजित यस कार्यक्रम गत वर्ष आयोजना गरिएको उत्थानशील एवं न्यून कार्बनमा आधारित अर्थतन्त्रको लागि स्वच्छ ऊर्जा रूपान्तरण सम्बन्धी सम्मेलनको निरन्तरता पनि हो। तथापि यस वर्षको सम्मेलनले न्यून कार्बनीकरणको व्यावहारिक पक्षमा जोड दिँदै बहसलाई व्यवहारमा रूपान्तरण गर्ने उद्देश्य लिएको छ।
एक दिने यस सम्मेलनलाई उद्घाटन समारोह र प्राविधिक सत्र गरी 2 चरणमा विभाजन गरिएको छ। माननीय ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री अनिल कुमार सिन्हाज्यूको प्रमुख आतिथ्यतामा आयोजना हुने कार्यक्रमको उद्घाटन समारोहमा स्वच्छ ऊर्जाको कार्यान्वयनबाट नेपालको हरित अर्थतन्त्र विकास सम्बन्धी प्रस्तुतिकरण, दिगो ऊर्जा च्यालेन्ज फन्डको उपलब्धि सम्बन्धी पुस्तक विमोचन, सो सम्बन्धमा केन्द्रका कार्यकारी निर्देशकज्यूबाट प्रस्तुतिकरण एवं नेपाल सरकार, विशेष विकास साझेदार र निजी क्षेत्रका प्रतिनिधिको मन्तव्य समेटिएको छ भने कार्यक्रमको दोस्रो चरणमा निम्न विषयवस्तुमा आधारित रही 3वटा सेसनमा आबद्ध प्राविधिक सत्र सञ्चालन गरिनेछ। स्वच्छ ऊर्जा तथा कार्बन बजारको माध्यमबाट न्यून कार्बनीकरण सम्बन्धी पहल, स्वच्छ ऊर्जा दक्षताको माध्यमबाट न्यून कार्बनीकरण र न्यून कार्बनीकरणको लागि स्वच्छ ऊर्जा र विद्युतीय सवारीमा लगानी। सम्मेलनले नवीकरणीय ऊर्जा, ऊर्जा दक्षता एवं जलवायु परिवर्तनसँग सम्बन्धित राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सरकारी, गैर सरकारी निकाय, प्रदेश सरकार तथा स्थानीय तह, अनुसन्धानमूलक प्राज्ञिक संस्था, विकास साझेदार संस्था, लगानीकर्ताहरू, यस क्षेत्रका अभ्यासकर्ता, निजी क्षेत्र, नागरिक समाज, सञ्चार जगत एवं क्षेत्रगत विज्ञहरू एउटै मञ्चमा उपस्थित भई स्वच्छ ऊर्जाको कार्यान्वयनबाट हरित अर्थतन्त्रको विकासमा तीव्रता दिनको लागि रणनीतिक दृष्टिकोण सम्बन्धी छलफल तथा अन्तर्क्रिया गर्ने अवसर जुटाएको छ। आदरणीय उपस्थित महानुभावहरू, अब हामी कार्यक्रमका औपचारिकता सुरु गर्दैछौँ। कार्यक्रमको सुरुमै हामी आसन ग्रहणको क्रम जोड्न चाहन्छौँ। आजको यस कार्यक्रममा सभा अध्यक्षको आसन ग्रहण गरिदिनु हुन ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका श्रीमान सचिव चिरञ्जीवी चटौज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब सभाध्यक्षज्यूको अनुमतिले कार्यक्रम अघि बढाउन चाहन्छु। हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका माननीय मन्त्री तथा वैकल्पिक ऊर्जा विकास समितिका अध्यक्ष श्री अनिल कुमार सिन्हाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन राष्ट्रिय योजना आयोगका माननीय उपाध्यक्ष डाक्टर प्रकाश कुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय योजना आयोगका माननीय सदस्य तथा वैकल्पिक ऊर्जा विकास समितिका उपाध्यक्ष प्राध्यापक डाक्टर सुनिति श्रेष्ठ हाडाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका श्रीमान सचिव सरिता दवाडीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्रीमान सचिवज्यू बाटोमै हुनुहुन्छ कि जस्तो लाग्यो। जल तथा ऊर्जा आयोगको सचिवालयका श्रीमान सचिव दीननाथ मिश्रज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। Now, I would like to kindly request Her Excellency Veronique Lorenzo, Ambassador, European Union Delegation to Nepal, to take a seat on the dais as a guest representing development partners. यसै गरी वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका कार्यकारी निर्देशक श्री नवराज ढकालज्यूलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। Now, I'd like to request representative from development partners to take seat on the first row as guests. वैकल्पिक ऊर्जा विकास समितिका सदस्यज्यू, सहसचिवज्यू, मन्त्रालय अन्तर्गत कार्यालयका महानिर्देशकज्यू, कार्यकारी निर्देशकज्यू तथा प्रमुख कार्यकारी अधिकृतज्यूहरूलाई अगाडिको रोमा अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साथै विकास साझेदारका प्रतिनिधि, निजी क्षेत्रका प्रतिनिधिज्यू एवं प्राज्ञिक संस्थाका विज्ञज्यूहरूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो निमन्त्रणालाई स्वीकार गरी यहाँ पाल्नुभएका सम्पूर्ण विशिष्ट महानुभावहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गर्नुहुन विनम्र अनुरोध गर्दछु।
आदरणीय उपस्थित महानुभावहरू, कार्यक्रमका औपचारिकता सुरु गर्दै गर्दा अबको क्रममा जोड्न चाहन्छु राष्ट्रिय गानलाई। प्राविधिक मित्रलाई राष्ट्रिय गान बजाइदिनु हुन अनुरोध गर्दै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई आफ्नो स्थानबाट उठेर राष्ट्रिय गानप्रति सम्मान व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आचल, वीरहरूका रगतले स्वतन्त्र अचल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। यहाँहरू सम्पूर्णमा हार्दिक धन्यवाद। अब भने कार्यक्रममा औपचारिक स्वागत मन्तव्यलाई जोड्न चाहन्छु। आजको यस कार्यक्रममा पाल्नुहुने हाम्रा सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्दै कार्यक्रमको उद्देश्य प्रष्ट पारिदिनुहुन केन्द्रका नायब कार्यकारी निर्देशक डाक्टर नारायण प्रसाद अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अन्तर्राष्ट्रिय स्वच्छ ऊर्जा दिवसको अवसरमा आयोजित स्वच्छ ऊर्जाको कार्यान्वयनबाट नेपालको हरित अर्थतन्त्र विकास सम्बन्धी राष्ट्रिय सम्मेलनको उद्घाटन सत्र समारोहको अध्यक्षता गरिरहनुभएका समारोहका अध्यक्ष ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका श्रीमान सचिव चिरञ्जीवी चटौतज्यू, समारोहका प्रमुख अतिथि माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री एवं वैकल्पिक ऊर्जा विकास समितिका अध्यक्ष श्री अनिल कुमार सिन्हाज्यू, समारोहका विशेष अतिथि राष्ट्रिय योजना आयोगका माननीय उपाध्यक्ष डाक्टर प्रकाश कुमार श्रेष्ठज्यू, समारोहका विशेष अतिथि राष्ट्रिय योजना आयोगका माननीय सदस्य डाक्टर सुनिता श्रेष्ठ हाडाज्यू, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका श्रीमान सचिव सरिता दवाडीज्यू आउँदै हुनुहुन्छ होला, जल तथा ऊर्जा आयोग सचिवालयका श्रीमान सचिव दीनानाथ मिश्रज्यू, हर एक्सेलेन्सी भेरोनिक लोरेन्जो एम्बेसडर EU डेलिगेसन टु नेपाल, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका कार्यकारी निर्देशकज्यू, नेपाल सरकारका विभिन्न निकायबाट प्रतिनिधित्व गर्नुहुने आदरणीय सहसचिवज्यूहरू, विभागीय प्रमुखज्यूहरू लगायत सम्पूर्ण अधिकारीज्यूहरू, अन्तर्राष्ट्रिय विकास साझेदार संस्थाका प्रतिनिधिज्यूहरू, प्राज्ञिक क्षेत्रबाट पाल्नुभएका आदरणीय प्राज्ञिक व्यक्तित्वहरू, नवीकरणीय ऊर्जा परिसङ्घ एवं निजी क्षेत्रका सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, विभिन्न निकायका प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू, सम्पूर्ण महिला तथा सज्जनवृन्द, सम्पूर्णमा नमस्कार। निश्चय पनि संयुक्त राष्ट्र सङ्घको 25 अगस्त 2023 को 96औं महासभाले 26 जनवरीलाई विश्वमा रहेका सम्पूर्ण मानव जगतलाई समेटी पृथ्वी ग्रहको संरक्षण गर्दै न्यायोचित तथा दिगो ऊर्जा रूपान्तरणलाई अघि बढाउन साझा सङ्कल्पका साथ घोषणा गरे बमोजिम माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका अध्यक्ष माननीय मन्त्रीज्यूको अध्यक्षतामा बसेको वैकल्पिक ऊर्जा विकास समितिले अनुमोदन गरे बमोजिम यो कार्यक्रम आज आयोजना हुन गइरहेको छ। हिजो 26 जनवरी, आज 27, त्यसैको पावन अवसरमा आज यो कार्यक्रम हामी सञ्चालन गर्न गइरहेका छौँ र हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको तर्फबाट हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ, हामी हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ।
हामी स्मरण गर्न चाहन्छौँ अघिल्लो वर्ष पनि हामीले यसै गरी अन्तर्राष्ट्रिय स्वच्छ ऊर्जा दिवस मनायौँ र हामीले काठमाडौँ 7 बुँदे घोषणापत्र पनि जारी गर्यौँ। त्यो 7 बुँदे घोषणापत्र जारी गरिरहँदाखेरि त्यसले हामीलाई एउटा कोसे ढुङ्गाको रूपमा विशेष गरी तेस्रो राष्ट्रिय निर्धारित योगदानमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको तर्फबाट ऊर्जा क्षेत्रमा समेटिनुपर्ने लक्ष्यहरूमा त्यसले बडा राम्रोसँग हामीलाई मिहिन ढङ्गले चाहिँ लक्ष्यहरू राख्नको लागि ठुलो योगदान गरेको कुरा पनि म यहाँ स्मरण गर्न चाहन्छु। त्यसको लागि घनीभूत रूपमा त्यो बेलामा हामीसँग जोडिनु भएका सम्पूर्ण अन्तर्राष्ट्रिय साझेदार संस्थाहरू, प्राज्ञिक व्यक्तित्वहरू, नेपाल सरकारका विभिन्न निकायका आदरणीय व्यक्तित्वहरू, सिङ्गो सञ्चार जगत सम्पूर्णमा हामी वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको तर्फबाट हार्दिक सम्मान पनि प्रकट गर्न चाहन्छौँ। यसो भनिरहँदा आज हामीले मनाउन गइरहेको कार्यक्रम यो कार्यक्रममा मात्रै सीमित छैन। यसको नतिजालाई हामीले आगामी दिनहरूमा हाम्रो जुन मार्गचित्र नेसनलको मार्गचित्र छ त्यो लक्ष्य हासिल गर्नको लागि विभिन्न कोणबाट दृष्टिकोणबाट छलफल गरेर त्यसको साझा दृष्टिकोण हामी लिपिबद्ध गरेर हाम्रो तालुक मन्त्रालय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय मार्फत नेपाल सरकारका विभिन्न निकायहरूमा सरोकारवाला निकायहरूमा कानुन तर्जुमा कार्यान्वयन प्रक्रियामा त्यहाँ रहेका जटिलताहरूलाई समस्या समाधान गर्नको लागि एउटा कडीको रूपमा चाहिँ हामीले चाहिँ साबित हुनेछ भन्ने दृष्टिकोणका सहित यो कार्यक्रमहरू गर्न गइरहेका छौँ। आज नेपालकै सन्दर्भमा ऊर्जा क्षेत्रको कुरा गर्नुपर्दा माननीय मन्त्रीज्यू हुनुहुन्छ, राष्ट्रिय योजना आयोगको हाम्रो माननीय उपाध्यक्षज्यू लगायत सम्पूर्ण यहाँ डिग्निटरिजहरू हुनुहुन्छ। यत्रो फोरममा हामी केही कुराहरू भन्ने अनुमति चाहन्छौँ। निश्चय पनि वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले यो समन्वय मात्रै गरेको भन्ने कुराहरू हामी एकदम निवेदन गर्न चाहन्छौँ, किनकि वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रलाई नेपाल सरकार अन्तर्गत एउटा निश्चित स्कोप र बाउन्ड्रीभित्र रहेर हामीले कामहरू गरिरहेका छौँ। तर यो ऊर्जाको विषय यति जटिल हुँदो रहेछ कि अहिले हामी हेर्दै जाँदाखेरि कतिपय सन्दर्भमा हामीले आजसम्म आउँदाखेरि विद्युतीय क्षेत्रमा हामीले उल्लेख्य फड्को चाहिँ मारिसकेको कुराहरूमा हामी गर्व गर्न चाहन्छौँ। चाहे त्यो भारत बङ्गलादेशमा निर्यात गर्ने कुराहरू होस्, चाहे त्यो अहिले विद्युतीकरणको लगभग 100% विद्युतीकरणको कुरामा होस् र आएका पाइपलाइनका प्रोजेक्टका कुराहरू टाइममा सिद्धिँदाखेरि त्यसले एउटा चाहिँ नयाँ चाहिँ हिसाबले तरङ्ग ल्याउने कुराहरू होस्, विद्युतीय ऊर्जाको क्षेत्रमा हामी गर्व गर्न लागेको स्थितिमा छौँ र आगामी दिनहरूमा यसले निश्चय पनि फड्को मार्नेछ। तदनुरूप नेपाल सरकारबाट हालसालै विशेष गरी विद्युत नियमन आयोगले जसरी निजी क्षेत्रलाई समाहित गर्ने हिसाबले कन्ड्युसिभ पोलिसी इन्भाइरोमेन्टहरू ल्याइरहेको छ त्यसले पनि आशाको सञ्चार चाहिँ तरङ्गित गरेको छ हैन। त्यो भन्दै गर्दाखेरि अब हाम्रो कुल ऊर्जामा करिब झन्डै 10% हिस्सा मात्रै विद्युतीय ऊर्जाको रहेको छ र हामीले ऊर्जाको डिस्कसन गरिरहँदाखेरि अधिकतम हिसाबले सञ्चार जगतमा हेऱ्यौँ भने विद्युतीय ऊर्जालाई मात्रै अलिकति फोकस गरे हो कि जस्तो लाग्छ। अब समय आयो नेपालले शून्य खुद ऊर्जा उत्सर्जन भन्दै गर्दाखेरि आजको आँकडा हेर्ने हो भने नेपालको ऊर्जा खपतको 80% भन्दा बढी तापीय ऊर्जामा प्रयोग भइरहेको छ। त्यो भनेको के हो त भन्दाखेरि परम्परागत जैविक ऊर्जा र आयातित खनिज इन्धन हो। फेरि यो यस्तो कुरा रहेछ कि अब हामीले तथ्याङ्क हेर्दाखेरि परम्परागत ऊर्जाको हिस्सा घट्दै गरेको भन्ने हिसाबले अलिअलि तरङ्गित चाहिँ ल्याउँछ, तर त्यसको भरण पोषण केले गरिरहेछ भन्दा खनिज इन्धनले गरिरहेछ। नेपालको सन्दर्भमा त त्यो दिगो हिसाबले त भएन। भनिसकेपछि आगामी दिनमा हामीले गर्नुपर्ने कुराहरू के हो त भन्दाखेरि आजसम्मको मितिसम्म हाम्रा नीति कार्यान्वयनहरू चाहिँ आपूर्ति श्रृङ्खलामा जसरी सप्लाई चेनमा हामी अलि बढी फोकस भयौँ, अब चाहिँ अलिकति मागमा जानुपर्ने हो कि डिमान्ड साइड म्यानेजमेन्टमा जानुपर्ने हो कि जस्तो लाग्छ। डिमान्ड साइड म्यानेजमेन्ट भन्ने बित्तिकै यो ऊर्जा मन्त्रालय, नेपाल विद्युत प्राधिकरण, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले त जेनेरेसन गरेर एउटा माहौल बनाइदिने कुरा हो। यसको अधिकतम उपयोग गर्ने भनेको त्यो उद्योगमा हेर्ने हो भने उद्योग मन्त्रालयले त्यो सम्बन्धी सरकारवालाहरू राखेर तत्सम्बन्धी निकायमा गर्नुपर्ने होला। यातायातको कुराहरू गर्दाखेरि भनिसकेपछि यो कतै न कतै ऊर्जाको कुराहरू भनेको अलिकति विविधतापूर्ण भएको र यसलाई अलिकति हामीले एकीकृत हिसाबले हेरेर छलफल गरेर त्यो अनुसारका कार्यक्रमहरू ल्याउन सकेनौँ भने यसले हामीले सोचे अनुरूप चाहिँ लक्ष्य हासिल हुँदैन भन्ने कुरा चाहिँ प्रष्टै देखिन्छ। जस्तो अहिले हामीलाई सरस्वती हेर्दाखेरि विशेष गरी सामान्य लेम्यानले हेर्दाखेरि अब विद्युतको उत्पादन बढ्दै गएको छ, अब त हामी इन्डस्ट्रियललाई पनि हामी त इलेक्ट्रिफाई गर्ने भन्ने हिसाबले बुझ्न पनि सकिन्छ। तर त्यति सहज चाहिँ छैन भन्ने कुराहरू विभिन्न अध्ययनले देखाएको छ। म एउटा उदाहरण दिन चाहन्छु। संयुक्त राष्ट्रसङ्घले गरेको अध्ययनले ब्रिक, सिमेन्ट र स्टिल फ्याक्ट्रीहरूमा यो डिकार्बोनाइजेसन गर्दाखेरि इलेक्ट्रिफिकेसन गर्दाखेरि के हुँदो रहेछ त भनेर हेर्दाखेरि करिब ब्रिक, स्टिल र सिमेन्ट त्यसमा मात्रै गर्दाखेरि
धन्नै करिब 2.5 खरब नेपाली रुपियाँ चाहिँ तत्काल त्यो गर्ने हो भने त्यो लागत चाहिँ चाहिँदो रहेछ। भनिसकेपछि त्यति सहज त छैन नि त। भनिसकेपछि त्यहाँ त तपाईँको बैंकिङ सेक्टरका कुराहरू होलान्, इन्डस्ट्रीहरूले त्यो हिसाबले आफ्नो इन्फ्रास्ट्रक्चरहरू चाहिँ अहिले भइरहेकोबाट चाहिँ नयाँ इन्फ्रास्ट्रक्चरहरू चाहिँ गर्नको लागि चाहिने पुँजीका कुराहरू होलान्। भनिसकेपछि यो हिसाबले हामीले अलिकति हेरेर त्यसो हो भने हामीले एकैचोटि नभए पनि के हुन सक्छ नि त विकल्प। अहिले इन्डिया चाइना हेर्दाखेरि जैविक ऊर्जाको पेलेटबाट चाहिँ उहाँहरूले बिस्तारै कोललाई रिप्लेस गर्दै हुनुहुन्छ। त्यो अनुभवहरू हामीले यहाँ हासिल गर्ने भन्ने हिसाबले कतिपय कुराहरू अब कार्यको थालनी भएको कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। विशेष गरी ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले यो सम्बन्धी तापीय ऊर्जाको हिसाबले ग्रिन हाइड्रोजन नीति 2080 ल्याइसकेको सन्दर्भमा छ। त्यसै गरी सौर्य थर्मल रोडम्याप हामीले अस्ति हाम्रो स्थापना दिवसमा पनि ल्याइसकेका छौँ। अहिले जैविक ऊर्जा पेलेटका नयाँ कार्ययोजनामा छलफलहरू भइरहेको छ। हामीसँग भएको राष्ट्रिय ऊर्जा दक्षता रणनीति 2075लाई टेकेर अझै प्रभावकारी कार्यान्वयन गर्नको लागि निर्देशन कार्य योजनाको अन्तिम चरणमा हामी पुगिरहेका छौँ। भनिसकेपछि औद्योगिक हिसाबले हेर्ने हो भने पनि त्यहाँ ऐन नभएको चाहिँ होइन, तर त्यो ऐनको स्पष्ट कार्यान्वयनको लागि सरकारवालाहरूमा त्यो सम्बन्धी बुझाइमा अलिकति प्रष्टताको कमी हो कि भन्ने हामीले महसुस गरेका छौँ। नेपाल राष्ट्र बैङ्कले 2024मा मात्रै ग्रिन फाइनेन्स ट्याक्सोनोमी ल्यायो नि त, 3टामा वर्गीकरण गरेका छ होइन, रेड, येल्लो र ग्रिन भनेर। भनिसकेपछि त्यो अनुरूप हामीले वित्तीय संस्थाहरूलाई सबलीकरण गरेका छौँ त। यो सम्बन्धी हामीले उपभोक्ता उद्योगहरू उहाँहरू सरकारवालाहरू बिच चाहिँ गर्नुपर्ने कुराहरू गरेका छौँ त भन्दाखेरि त्यो अलिकति पुगेन कि भन्ने हो। अब यो मैले एउटा एक्जाम्पल मात्रै दिएको। यस्तै यस्तै धेरै कुराहरू छन् जो कि हामीले सिम्पली पत्र पत्रिकाहरूमा हेर्दाखेरि यति मेगावाटबाट ऊर्जा भन्ने कुराले त्यो कथा चाहिँ त्यतिमा टुङ्गिँदैन। त्यो एउटा पाटो मात्रै हो। त्यो भित्र छिरेर ऊर्जा रूपान्तरण साँच्चै शून्य खुद उत्सर्जनमा गर्ने हो, ऊर्जा सुरक्षाको हिसाबले हामीले चाहिँ आयातित खनिज इन्धनको मात्रालाई घटाउने हो भने विगत 10 वर्षमा त हामीलाई थाहा छ त एलपिजी ठ्याक्कै हाम्रो डबल भइसकेको छ। हामीले राष्ट्रिय योजना आयोगको लक्ष्य अनुसार त हामीले 39% घरधुरीहरूमा चाहिँ सीमाकृत लिमिट गर्ने भने हो। अहिले त 44% भन्दा बढी भइसकेको छ। बसाइसराई हेर्दाखेरि बसाइसराईको कुरा पनि म यहाँ जोड्न किन चाहन्छु भने हाम्रो राष्ट्रिय जनगणना तथ्याङ्कले के भनेको छ भने 30% भन्दा बढी त आन्तरिक बसाइसराईको चाहिँ तथ्याङ्क आइसकेको छ। भनिसकेपछि गाई भैँसी पालनमा हेर्ने हो भने पनि क्रमिक रूपमा घट्दै गइरहेको छ। एकातिर हामीले हिजोको दिनहरूमा जसरी डोमेस्टिक बायोग्यासहरूको कुराहरू गरिरहेका छौँ, अब जब मान्छे नै त्यहाँबाट सिफ्ट भइसक्यो, सिङ्गो गाउँ ऊर्जामा पार्ने विशेष गरी, किनकि तिनीहरू आउने पेरी अर्बन हाम्रो जनसङ्ख्याको ठुलो हिस्सा त अब पेरी अर्बनतिर आउने भयो। इन्डक्सन स्टोभ हामी प्रमोसन गर्दैछौँ। साँच्चै त्यो इन्फ्रास्ट्रक्चरले धान्छ त? हामी एकदम जेन्युन हिसाबले प्राविधिक हिसाबले हेर्दाखेरि धेरै काम गर्नुपर्ने छ भन्ने कुराहरू हामीले भन्न लघुतापास गर्न हुन्छ जस्तो चाहिँ लाग्दैन, किनकि सत्य नै हुन्छ। तर काम भइरहेको छ, निराशा हुने कुरो चाहिँ होइन। तर त्यो नहुँदासम्म विकल्पको रूपमा के हो त भन्ने सन्दर्भमा अलिकति सबै यथार्थहरूलाई राखेर हामीले छलफल गऱ्यौँ भने त्यसले तार्किक निष्कर्ष पनि दिन्छ। त्यो निष्कर्षका साथ हामीले चाहिँ भोलिका दिनहरूमा ऊर्जा रूपान्तरणमा चाहिँ अलिकति भनौँ न तार्किक कामहरू गर्दै प्रभावकारी ढङ्गले चाहिँ हामीले सोचे अनुरूप आशातीत फल चाहिँ प्राप्ति हुनेछ भन्ने हामीलाई लाग्छ। यसै सन्दर्भमा यी सबै कुराहरू समेटेर र ऊर्जालाई अघि पनि भनियो, ऊर्जाका विविध आयाम, त्यो उद्योगमा प्रयोग भइरहेको खनिज इन्धनदेखि लिएर गाउँको दुर्गम ठाउँमा रहेको महिलाको बेसिक आधारभूत स्वास्थ्य सेवामा लिन पाउने अधिकार सुनिश्चित गर्नको लागि आवश्यक ऊर्जादेखि लिएर भनिसकेपछि गुइठा, तराईका गुइठादेखि लिएर अहिले ग्रिन हाइड्रोजनका कुराहरूदेखि लिएर यसरी हेर्दाखेरि यो धेरै विविधतापूर्ण चाहिँ यो क्षेत्र भएको हुँदाखेरि यसमा हामीले विभिन्न सरकारवालाहरू निकायहरू बिच चाहिँ एउटा चाहिँ तार्किक छलफल गर्नै पर्छ। त्यसको आधारमा नेपाल सरकारले राखेका लक्ष्यहरू हासिल गर्नको लागि खेलिनुपर्ने भूमिकाहरूको चाहिँ अलिकति भनौँ न राम्रोसँग प्रभावकारी रूपमा चाहिँ छलफल गर्ने हेतुले यो कार्यक्रमहरू आयोजना आज हामीले गरेका छौँ। निश्चय पनि अघि भनियो हामीले यो आउँदै गर्दाखेरि करिब 1200-1300 भन्दा बढी विद्युतीय चार्जिङ स्टेसन चाहिँ नेपालभरि चाहिँ स्थापना हुनु त्यो आफैमा स्वागतयोग्य कदम हो। हिजो हामीले जैविक ऊर्जा रणनीतिमा प्रति वर्ष 20,000 मेट्रिक टन पेलेट उत्पादन गर्ने भनेकोमा अहिलेको आँकडा करिब 1,40,000 मेट्रिक टन पेलेटै निजी क्षेत्रको एकल प्रयासबाट उत्पादन भइरहेको छ। तर पनि के रहेछ त भन्दाखेरि अब त्यसको डिमान्ड म्यानेजमेन्ट नभएको भएर उहाँहरूको आफ्नो क्यापासिटी भन्दा 30-35% चाहिँ उहाँहरूले
प्रोडक्सन गरिरहनु भएको रहेछ र कतिपय सन्दर्भमा हामीले भारततर्फ निर्यात गरिरहेछौँ भन्ने कुराहरू पनि छ। भनिसकेपछि धेरै कुराहरू अलिकति मुभमेन्ट चाहिँ लिइसकेको छ। अब त्यो लिएको मुभमेन्टलाई दिगो हिसाबमा मार्केटको सुनिश्चितता गर्ने वातावरण बनाएर त्यो इन्डिजिनियस रिसोर्सहरूलाई चाहिँ हामीले यहाँ चाहिँ आयातित खनिज इन्धन र यो स्वच्छ ऊर्जाको अभियानमा कसरी समाहित गर्ने, त्यसको लागि चाहिने नीतिगत कुराहरूमा हामी अलिकति पहल कदमी पनि लिनुपर्छ, त्यसमा विचार विमर्श पनि गर्नुपर्छ भन्ने कुरा नै प्रमुख रूपमा रहेको छ। मैले यति भन्दै धेरै कुराहरू यहाँ अहिले चाहिँ नराखिकन कतिपय मैले भनेका कुराहरू आज हाम्रो एउटा कार्यक्रम पनि छ, हाम्रो आदरणीय कार्यकारी निर्देशकज्यूले हामीले अहिलेसम्म हासिल गरेका केही लेसन्स लर्नको कुराहरू छलफल, त्यसपछि हाम्रो डाक्टर श्रीराज साके जो अध्येता हुनुहुन्छ ऊर्जा क्षेत्रमा कलम चलाइरहनु भएको छ, अन्तर्राष्ट्रिय क्षेत्रमा विभिन्न आर्टिकलहरू लिएर उहाँले अलिक केही एभिडेन्स बेस्डको कुराहरू चाहिँ अलिकति आई ओपनिङको हिसाबले गरिदिनु हुनेछ र त्यसपछि हामी 3वटा प्राविधिक सत्र छ, त्यो प्राविधिक सत्र पनि हामीले त्यही हिसाबले डिजाइन गरेका छौँ। ती सबै छलफललाई मैले पुनः एउटा निवेदन पनि गर्न चाहेँ माननीय मन्त्रीज्यू, श्रीमान सचिवज्यू, हामी त्यसलाई लिपिबद्ध गरेर अलिकति चाहिँ भोलिका दिनहरूमा के कुराहरू कहाँबाट चाहिँ हामीले चाहिँ अगाडि बढाउनु पर्नेछ त्यो कुराहरू लिएर हामी मन्त्रालयमा पक्कै पनि आउनेछौँ। र अन्तमा मैले भने यो वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको सानो नवीकरणीय ऊर्जा अनुदान नीतिमा रहेर गरेको कामहरूको छलफलभन्दा पनि बृहत्तर नेपालको ऊर्जा सुरक्षाको हिसाबले, ऊर्जा रूपान्तरणको हिसाबले गरिनुपर्ने छलफल हो। हामीले समन्वयकारी भूमिका मात्रै निर्वाह गरेको भन्ने कुरा पुनः चाहिँ यहाँ निवेदन गर्न चाहन्छु। र पुनः अन्तमा हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुहुने प्रमुख अतिथिज्यू लगायत सम्पूर्णमा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको तर्फबाट हामी हार्दिक स्वागत गर्दै आजको यो कार्यक्रममा यहाँहरूको प्रभावकारी सहभागिता हुनेछ भन्ने कुराहरूको विश्वास राख्दै मेरो भनाइहरू यहीँ अन्त गर्दछु। धन्यवाद, नमस्कार। धेरै धेरै धन्यवाद नायब कार्यकारी निर्देशकज्यू स्वागत मन्तव्यको लागि। उपस्थित आदरणीय महानुभावहरू, अब हामी कार्यक्रमको अत्यन्त महत्त्वपूर्ण क्षणमा आइपुगेका छौँ। आजको यस कार्यक्रममा पानसमा दीप प्रज्वलन गरेर विधिवत उद्घाटन गरिदिनुहुन कार्यक्रमका प्रमुख अतिथि माननीय मन्त्री श्री अनिल कुमार सिन्हाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। प्रज्वलनसँगै अन्तर्राष्ट्रिय स्वच्छ ऊर्जा दिवसको अवसरमा आयोजना गरिएको यस कार्यक्रमको विधिवत उद्घाटन पनि भएको छ। हाम्रा प्रमुख अतिथिज्यूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। उहाँको यो गरिमामय उपस्थिति अनि सद्भाव र निरन्तर सहयोगको लागि हामी हाम्रा प्रमुख अतिथिज्यूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। यहाँहरू सम्पूर्णमा हार्दिक धन्यवाद। अब कार्यक्रमको क्रममा त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानका निर्देशक डाक्टर श्रीराज साक्यज्यूलाई क्लिन एनर्जी इन एक्सन डिकार्बनाइजिङ नेपाल्स इकोनोमी विषयमा कीनोट प्रेजेन्टेसनको लागि हार्दिक अनुरोध गर्दछु। अबको प्रस्तुतिकरण क्लिन एनर्जी इन एक्सन डिकार्बनाइजिङ नेपाल्स इकोनोमी। Honorable Chairperson, Honorable Minister, Honorable Vice Chairperson, Honorable Member, Her Excellency, the Ambassador, distinguished delegates, ladies and gentlemen, namaste and very good morning. First of all, I would like to thank the organizer for giving me this opportunity to present keynote presentation on clean energy in action, decarbonizing economy of Nepal. Basically, I will be highlighting the importance of objective of this event during my presentation. So in this
presentation, I'll briefly go through the global trend in energy emission, energy transition, and green growth pathway. Then I'll go to the carbon emission and energy transition in the context of Nepal, and decarbonization of economy through clean energy, energy efficiency in the context of Nepal. And lately, at the end of this presentation, I'll put forward some activities for clean energy transition for sustainable development in the country. So when you talk about green energy transition or decarbonizing economy, actually it is a need of the country and the world at present. If you look at the global trend of energy, and this GHG emission, we can see that though there are lots of targets set by the national and international communities, and we have introduced several activities for decarbonizing, for GHG emission reduction, the recent studies have shown that those efforts are not enough. We can see from this graph. So this recent publication shows that actually, though we, introduce all the mitigation measures mentioned in different, this nation determined contribution document, long-term strategy document, we won't be able to achieve so-called 1.5 degree target of global temperature rise set by Paris Agreement in 2015. So definitely, there is a great need to implement the target we have envisioned during that time. So if you look at those, this decarbonization, this policy intervention measures, most of the policy intervention measures are based on renewable energy, energy efficiency. So if you look at the global trend of energy transition, we can see here that still the major share of energy come from fossil fuels. Though its share is decreasing, but its absolute amount is still higher than the previous years. And definitely, as this share of fossil fuel is predominant in the global energy consumption, there is great opportunity for decarbonizing in different economic sectors across the world. And definitely, during this decarbonization process, it should link with the overall livelihood improvement of the people as well. That means creating a green employment in the country and the world. So if you look at the trend of green growth path, we can see that definitely across past decade, there is decoupling effect within the energy consumption and the carbon emission. We can see from this the second graph, the rate of this energy consumption, rate of the GDP growth, and rate of this GHG emission. We can see that definitely there is a shift in emission intensity of GDP. And definitely, when you talk about this International Clean Energy Day, we also, think in terms of this clean energy access for all, that's SDG Goal 7. And we can see from this figure that, though there's an improvement in SDG target, in latest slide we can show that, and there are still lots of issues in the context of developing world, especially regarding just and equitable energy access beyond connectivity. So if you look at them, as we have seen that energy sector is one of the major contributors of GHG emission, that various measures to decarbonize energy sector. And most of the predominant these measures are from renewable energy intervention, energy efficiency improvement, and so on. And there is also a global commitment, as Nepal is a signatory of Paris Agreement. We are committed to contribute in our common effort of reducing GHG emission.
as Nepal has already committed during its this national document submission in terms of the national determined contribution 3.0, long-term strategy for net zero emission. There we have specially committed several activities to reduce the GHG emission, national GHG emission. And definitely there is also, as for this Paris Agreement, this article, this 13, we need to report regularly what we have committed, what we have done, and what we have achieved, and what will be our future activities. So regarding carbon inventory of Nepal, and we can see that, though our contribution is very nominal in the context of global total GHG emission, but our GHG emission is increasing gradually. You can see it from this picture. And from that graph, we can see that this recent this biennial transparency report document measure net GHG contributing sector is from energy and transport. So that's why when the government develop different plan and policies for GHG mitigation, we should try to focus on these areas. So in terms of total GHG emission, nearly 73% net GHG emission come from this energy sector, and from CO2 perspective, it's 65%, as shown here. So on this necessary determined contribution target, we have set a target by 2035, we'll reduce nearly 26% of total GHG emission from the country. And in this long-term strategy of net zero emission, we have set the target that by 2045, we'll be net zero. So definitely, there also major GHG emission mitigating, CO2 mitigation measures come from the renewable energy generation, sectoral electrification, and of course, energy efficiency. And these are some of the targets mentioned in different policy documents of the government, where they have set different targets for GHG mitigation. However, as earlier, the speaker has mentioned that, we have set very ambitious target. We used to say that. So I would like to, correct that term. It is a conditional target. So if you look at those, target, only, 50% of those mitigation measures are supposed to be funded by the government or national parties, whereas almost 85% need to be funded from private sector and donor agencies. That's why what that means is that we can achieve a target if there's technology transfer, if there's support, financial support from international community. That is the major message from this target. As already mentioned, we'll be needing more than 63 billion plus 10 billion investment to achieve those targets. Definitely, only this government, public sector investment won't be enough. So we need to attract private sector investment. We need to attract this financial institution, national, international. Then we will be able to meet the target of investment to realize those GHG emission targets. So in case of energy transition, in Nepalese context, we can see that there is a gradual increase in this energy, this final energy consumption. And it is, if you look at the major economic sector, for example, industry sector, transport sector, commercial sector, imported fossil fuel is one of the major energy. And of course, it is imported, and it also produces lots of GHG emission. So as already mentioned that, nearly 3.5 billion per year of this international currency is used just to import the fossil fuel. That is almost 10% of our national GDP. And if this trend of using fossil fuel increases, there will be a serious question regarding the economic vulnerability in the future. Will the country be able to afford it? That's why it's the right time that we need to decarbonize. We need to switch from fossil fuel to the clean energy. Regarding carbon intensity, very interestingly, what we can see is that in the international context, actually,
this emission and this economy is decoupling. But in case of Nepal, we can see that actually it hasn't happened yet. We can see that energy intensity of the country, that is kg of CO2 per dollar of GDP, is, in fact, is increasing. This shows that if the trend continues, so there will be lots of issues regarding energy security, environmental emission, and this negative contribution is GHG emission. So in terms of this carbon intensity, this index, Nepal is positioned on 108 out of 176 countries. That shows that this economy is very much carbon intensive. And that's why decarbonization is one of the major issues in the country of Nepal. So definitely, why we are talking about clean energy? So there are several issues that we need to understand. Definitely, as you know that, in fact, climate change cannot be avoided. Even though we emission 0% GHG emission, zero GHG emission today, the emission we have done centuries ago will affect now, right? So definitely Nepal is, lies in a very vulnerable, region. We are suffering more compared to other countries. We are much more, we face much more risks in terms of climate change effects. And in terms of this, there is an increasing demand of commercial fuel, mostly because of urbanization and industrial activities. As urban areas grows, urban population grows, they'll be using more and more commercial fuel. And most of the commercial fuel comes from the fossil fuel sector. And definitely, when you use these kind of dirty fuel, there will be emission of ambient pollution and other activities as well, which directly impact on the overall, this health of the society. So clean energy, use of clean energy will definitely enable for assessing clean energy equity for all. And it will improve energy security. And also it will enhance economic resilience, as most of the clean energy is indigenous. It is available within the country itself. And of course, during the transition, it will create lots of green jobs. So when you talk about this energy access, though the figure shows that energy access target is achieving. For example, this is the 2023 figure. It shows that nearly 94% of households have access to electricity. Now the question raised whether that simply connecting the electricity does that solve the real problem of the people? So in 2019, the study shows that nearly 33% of the household, they use tier 3 level electricity. This is not even 1,000 watt of the electric appliance they are using. Then how can you think about this replacing LPG by electric cooker, right? So the recent study by WEX shows that per household electricity consumption is 672 units of electricity per year, whereas a study shows that for basic bundle of services to be used, we need at least 1,250 units of electricity for the basic service in these activities. Whereas the global average is nearly 12,000 units of electricity per year. But that also depends upon the region. For example, countries which are in cold region, they use more energy for space heating purpose. If you look at they also depend upon this continent, right? So what you can say is that, even if you think that for basic bundle of any service use, we need nearly a double energy we are using right now. And there's a disparity in terms of urban electricity use and rural electricity use. So what it also indicates is that, there's a great scope for clean energy sector in the country. And definitely, when talking about energy access, we need to redefine it. We need to think beyond energy access. So generally, in previous definition, they only talk about residential sector energy access, providing electricity for
people for the basic use in the household. But simply, using electricity in the household won't solve the real problem. For example, as we already know that, 20 units of electricity is free of cost. Energy cost is free. So there are many cases where people stop to switch off the light once that 20 unit is replaced. So is that a real objective we are seeking? That's why we need things in terms of use of electricity in our different economic sector, industry sector, commercial sector. So energy transition index, this clearly shows that we are quite behind in terms of clean energy transition. We are among the 104th position among 118 countries. Here we can see that actually this index has been devised based on the system performance and transition readiness. So in terms of system performance, this yellow part is the global average. So in terms of energy equity, we are quite behind, and in terms of energy security, we are quite behind. So this energy equity indicates that there is a significant, deviation among the haves and have not. So in terms of this security, most of the commercial fuel are imported. That's why we are import dependent, and it is energy security issue as well. So in terms of this readiness, so except infrastructure, because we have introduced several policies as already highlighted by this presenter. So in terms of regulation, we are in tie-up with the global average, but in terms of finance and investment, we are quite behind. So this also raises a question, until and unless we develop conducive environment for private sector investment, for this international investment, FDI, we won't be able to meet the target. So in terms of this education, definitely, we are also quite lag behind compared to other people, education and human capital. So until unless you develop these human capital, then how can you implement those intervention measures? That's why we also need, we need to think while implementing developing policy in terms of how to develop, require human resource to implement those measures. So there are different benefits when you go towards decarbonization or low carbon path. So recent study have shown that definitely there are significant, if we follow this long-term strategy for net zero emission, there will be significant benefit in terms of drastic reduction in ambient air pollutions. And because of this clean energy transition, there will be drastic increase in per capita electricity consumption. So we will reach around the global average if we are going to follow that path. So in terms of other benefits, energy security benefits, we can see the lots of benefits in terms of reduction in import energy dependency, increase in this energy share, and so on, as we show here. So what are the measures we can introduce for decarbonizing our economy? There are some of the measures we will discuss in following sessions later on. So definitely, in the case of Nepal, one of the major active sector is clean energy generation. We have lots of resource. We need to use that resource. And another is demand side. How to use that generation. We have already set a target under this energy development roadmap, 28.5 gigawatt this hydropower will be installed. But there are lots of, we also need to study regarding where that energy will be used, so that our generation can be used by the demand, and that installing those hydropower, this plant will be financially viable. So during this electrification, I'm saying there are lots of scope for intersector electrification. That's especially fuel switching from fossil fuel to electricity. As already mentioned, some of this sector where we won't be able to fuel switch from to the electricity, for example, cement factory, there we can use hydrogen as well. So we can use hydrogen for fertilizer production. We can hydrogen for this iron and steel industries. So those things also we need to consider
while developing this policy intervention measures. And another is transport electrification. As we have already seen that there are lots of development in case of this e-vehicle penetration. Now we also need to think in terms of public vehicle electrification. Though we have set a target for electric rail, we have to go far beyond that as well. So regarding this, I mean, as we have seen building sector is one of the major energy consuming sector. So it's the right time that we introduce energy efficiency measures, clean energy measures, to mitigate GHG emission from that sector as well. So definitely, in order to do that, we should give priority for the infrastructure development, policy incentives, and assessing the financing for those measures. Regarding energy efficiency, as it is also guided by this National Energy Efficiency Strategy 2018, they have clearly mentioned that, as per this SDG 7 goal, we'll double our energy efficiency improvement by 2030. So there also right now, I mean, energy efficiency implementation, this plan is in the process of development. There, we have introduced several intervention measures in different sectors. If we are going to implement those sectors, we'll be able to achieve that target as well. So definitely one of the major issue is how to raise the finance or investment for implementing these measures. As we have already seen that simply this public financing won't be able to implement those measures. We definitely need to mobilize private capital. We definitely need to introduce more financial instruments like blended finance, risk mitigation mechanisms, result-based financing, so that private sector will be encouraged to invest in this sector, so that they will also get the de-risking facility, incentive by these measures. Definitely, there's a very important role from the government institution to facilitate this market. And APC can be one of the institutions which can play a major role in facilitating these activities. So this shows the different, the client finance done in the global context. Here also we can see that more than 50% come from the private sector. So without the involvement of the private sector, this is not feasible. And there also we can see that the major investment is focused on mitigation activities. Right? So there also energy is one of the major sector where we need this carbon finance for decarbonizing the economy. So summarizing this, figures and information, what we can say is that, so for decarbonization pathway in the context of Nepal, these can be some of the activities. For example, efficient of end-use sectors as much as possible. And of course, renewable energy diversification, that is also very important. Simply depending on one energy source won't improve energy security. If we depend 100% on hydropower, there might be, risks on energy supply in terms of climate variability, seasonal variability, and so on. That's why we also need to, introduce energy diversification. That's why, Nepal's government has set the target of, maintaining at least 15% non-hydro generation in the system. And another one is, introducing energy efficiency measure in different sectors where it is possible. So reducing energy also directly linked to the reducing the energy generation, reducing the investment requirement, and of course reducing the emission based on those generations. Another is grid integration and energy storage. That's also very crucial thing. So one of the major issues is that at present, though we are talking about electrification, the reliability, quality of electricity is very important. As we see that in our industries, there's a backup diesel generator plant. Why they do put that plant? That's why, until and unless we increase reliability of this electricity supply system, we won't be able to introduce these measures. That's why recently NE has given emphasis on introducing more pump hydropower plant, battery storage system, so that they can manage the peak demand, so that our electricity generation cost will be less.
And of course, cross-border trade can be also be one of the options for managing those peak demand. And definitely, we need to introduce digital and smart energy solutions so that, this energy consumption can be reduced. And of course, we need to introduce innovative financial instrument, market-based approach, which will be accepted by all the stakeholders of the country. And of course, we need to promote green product and service certification so that this private sector will be encouraged to decarbonize their production process. And this will definitely, this generate green employment, which is one of the major objectives when you talk about green energy transition. So with this, I conclude my presentation, and in the later session, we'll have got detailed discussion regarding these issues. Thank you very much. धेरै धेरै धन्यवाद डाक्टर श्रीराज साक्य सर यहाँको कम्प्रिहेन्सिभ प्रेजेन्टेसनको लागि। आदरणीय उपस्थित महानुभावहरू, आज हामीले अन्तर्राष्ट्रिय स्वच्छ ऊर्जा दिवस मनाइरहँदा यहाँहरूमाझ एउटा कोसेली पस्किने जमर्को गरेका छौँ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रबाट भायबिलिटी ग्याप फन्डिङमा आधारित दिगो ऊर्जा च्यालेन्ज फन्ड अन्तर्गत सञ्चालित कार्यक्रमको उपलब्धि समेटेर तयार गरिएको पुस्तक विमोचन गर्ने कार्यक्रम रहेको छ। यसका लागि कार्यक्रमका प्रमुख अतिथि माननीय मन्त्री श्री अनिल कुमार सिन्हाज्यूलाई म अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अबको कार्यक्रम रहेको छ पुस्तक विमोचनको। प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण विशिष्ट महानुभावहरूलाई यसमा सम्मान गरिदिनु हुन, तालीका साथ सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण महानुभावहरूमा यहाँहरूको यो सदाशयता, यो सम्मानको लागि हार्दिक धन्यवाद। यहाँहरू सम्पूर्णमा हार्दिक धन्यवाद। र अब भने कार्यक्रममा भर्खरै विमोचित पुस्तकमा समावेश भएका महत्त्वपूर्ण विषयमाथि प्रकाश पार्दै अबको वे फरवर्डको सम्बन्धमा प्रस्तुतिकरण गर्नका लागि म वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका कार्यकारी निर्देशक श्री नवराज ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद पार्वताजी। इन्टरनेसनल क्लिन इनर्जी डे को अवसरमा आयोजित आजको यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका श्रीमान सचिवज्यू, प्रमुख अतिथि माननीय मन्त्रीज्यू, विशिष्ट अतिथि राष्ट्रिय योजना आयोगका माननीय सदस्यज्यू, राष्ट्रिय योजना आयोगका माननीय उपाध्यक्षज्यू, राष्ट्रिय योजना आयोगका माननीय सदस्यज्यू, श्रीमान सचिवज्यू, ऊर्जा जल तथा ऊर्जा आयोगको सचिवालय, एक्सेलेन्सी एम्बेसडर अफ युरोपियन युनियन टु नेपाल, दर्शक दीर्घामा रहनुभएका विभिन्न सरकारी निकायका उच्च पदस्थ अधिकारीज्यूहरू, वैकल्पिक ऊर्जा विकास समितिका सदस्यज्यूहरू, विभिन्न विकास सहायदार संस्थाका प्रतिनिधिज्यूहरू, निजी क्षेत्रका प्रतिनिधिज्यूहरू, हामीसँग सहकार्य गर्ने विभिन्न सहायदार संस्थाका प्रतिनिधिज्यूहरू, उपस्थित सम्पूर्ण महिला तथा सज्जनवृन्द एवं पत्रकार मित्रहरू, सर्वप्रथम म यहाँहरू सबैमा नमस्कार टक्राउन चाहन्छु र आजको यस कार्यक्रममा यहाँहरूको समयको लागि हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। अब हामीसँग केही एक्सपर्ट गेस्टहरू पनि हुनुहुन्छ, त्यो हिसाबले मैले यहाँहरू सबैको अनुमतिले मेरो प्रस्तुति अङ्ग्रेजीमै गर्ने अनुमति चाहन्छु र अगाडि वेलकम र यो किनोट प्रेजेन्टेसनमा धेरै कुराहरू आइसकेको हुनाले त्यो विषयलाई मैले नदोहोऱ्याइकन अलिकति केन्द्रले गरेको कामलाई नै हाइलाइट गर्ने हिसाबमा म अगाडि जान चाहन्छु। So let me briefly highlight about
AEPC's work, particularly in the Challenge Fund, the new initiative we recently started, and particularly in decarbonization initiatives. The book that has been released is a kind of documentation of the progress we achieved, the achievements we made as a part of joint effort by the development partners, government, private sector, and all the stakeholders involved. As we all know, AEPC is a government institution established in the year 1996. We are under the Ministry of Energy, Water Resources, and Irrigation. And we have a mandate on renewable energy and energy efficiency, and we are GCF accredited entity also. So we have been working with a number of partners in collaboration. So I do not want to explain much about AEPC since we all know. And the working area of AEPC also we all know, so I believe I don't need to explain much here. The key achievements, I haven't made a long list, but basically from the establishment of AEPC, our main role was to implement renewable energy subsidy policy approved by the government, mainly acting as an agency who works towards the energy access. But in the recent year, our mandate has been gradually expanded, and we are into many other areas. So the key achievements we have made through the joint effort of quite many partners are documented here. Basically, if we accumulate the numbers, the total number of households we have reached becomes 3.7, but some of the numbers might be counted twice or thrice there, because we have been working in electrification, clean cooking, powering enterprises, powering health, powering education, powering agriculture, powering the services like water supply, or even the government services at the local level through the by providing power to the local government offices and the ward offices. So this is very wide in terms of coverage. And if we see the contribution of renewable energy in the national data, when AEPC was established, the electrification was below 20%. Now it's nearly 100. And in numbers, for example, 0.015% was the contribution. Now it's more than 3%. So it's quite manifold if we compare that one as well. And we have also worked into carbon and climate finance space. So we have developed 8 carbon projects under CTM, and many of them have also been registered under Gold Standard. And very recently, we have also developed one project under Vera. So both in the compliance and voluntary market, we have been active, and we have gained experience. And because of that, because of those carbon projects, we are able to sell the emission reductions and generate revenue. It has been more than $36 million that is generated. And in terms of climate finance also, we have mobilized it through various projects, readiness project, as well as one project which is currently being implemented, mitigating greenhouse gas emission through clean cooking solutions. So the book that has been just unveiled by Honorable Minister is a documentation of what we did as a part of our work under Sustainable Energy Challenge Fund. This new initiative was introduced in May 2021 only, so it hasn't been long. But initially it was quite sort of in the difficult time. It was still in the post-COVID and then economic recession, and there were a few other difficulties we faced. And it was a new modality, so it took a bit of time to the private sector to grasp this also. But particularly in the last 2 years, we have made most of the work that has been documented there. You will be receiving the booklet also, but let me very briefly introduce what Sustainable Energy Challenge Fund is and what we did. So it has 8 different windows, what we call the areas of support. We name them window. So generation-based incentive, interest rate buy-down, public-private partnerships, system improvement, demand aggregation, reverse auction, other innovative projects, and loan loss guarantee. So basically, out of the 8 windows, 7 windows are to be subscribed by the private sector. The 8th one is by the
banks, the banks and financing institutions, because the loan loss guarantee is to encourage lending from the financial institution to the projects which are under the scope of Sustainable Energy Challenge Fund. Basically, all kinds of renewable energy, energy efficiency, and energy transition projects qualify under these windows. And we have received very good response from the sector, from the private sector particularly. The business entities are the ones who are the applicants. But as we can see in some of the windows, for example, public-private partnership, all kinds of organizations, government, civil society, private sector can partner there. So we have divided through a thorough process, and the implementation results have been also very encouraging. So by the viability gap funding support we provided through that one, which is basically result-based, we have made very good achievements. So decarbonization is the theme of the workshop, so I'm just focusing around that theme. Decarbonization in the commercial and industrial sector, particularly through solar rooftop systems, basically to improve the reliability of the electricity supply there, and fuel switching, basically from coal to biomass pellets, or coal to electricity in some cases. In some cases, other fossil fuel to clean fuels. In the transport sector, basically the electric charging stations we have supported. So we supported 132 EV charging stations by providing viability gap funding to the private developers who have set up these charging stations, which has created a good sort of infrastructure for proliferation of EVs. 513 charging guns means we can charge 513 vehicles at a time through this infrastructure supported, and it can consume 22 megawatt of electricity at a time. And it's quite scattered all over the country. Similarly, we have also supported 360 electric rickshaws under this scheme. And also we have done decarbonization in household sector by promoting electric cooking under this scheme. Basically, electric cooking was promoting through the microfinance institutions into their members, and it was done through the credit support. So we provided technical assistance for capacity building and building a good environment there. And decarbonization in agriculture sector by electric pumps, and which are solar powered, and in many cases electrically powered also. And 227 institutions have been benefited altogether. And the reduced greenhouse gas emission is 48,071 tons of CO2 equivalent in case of these projects. So I would like to thank all our partners who have supported in this initiative, particularly this one. We started with the UK aid support through Nepal Renewable Energy Program, and then EU and German government joined with us through a program called Renewable Energy and Energy Efficiency Program, Green Empowerment for Nepal, RIP Green project funded by BMZ and EU, as well as another BMZ funded project implemented through KFW called DKTI project. So thanks to all our partners, and thanks to all our private sector partners who joined hand with us in this initiative. And a few initiatives we showed in the country for the first time here. So basically the PPP project in distributed renewable energy sector also first time we did, because it has been still a challenge to do PPP, but we tried there. Battery swapping, a RESCO model in the industrial sector. This has been now very popular, but it was demonstrated for the first time. And double X6 zone tracking is a project we did for the first time. You will see it in the cover page of the booklet that has been just revealed. And government managed a fund. So we have this Central Renewable Energy Fund as a financial arm of AEPC, and through this fund we have done all this work. And the catalyzing the investment, we heard from the earlier speaker that there is a huge need of finance, and the main finance needs to come from the private sector or the international sources. Here, what we can say is through just
23% funding support that we provided through SECF. Another 77% was leveraged. And out of that, 71% from the private investment, only 6% from the public sector. So leverage achieved is also very huge. And clean energy initiatives also contributed to bigger goals like economic impact, energy efficiency and fuel saving, and foreign exchange benefits. And as a way forward, what we would like to propose with all our partners is we have identified very good action items there, very good project pipeline is already there as a part of our goals. And we really look forward to your continued support to bring this SECF forward and to support quite many similar projects and future more projects in this area. So let me quickly go through the decarbonization initiatives, which is beyond Sustainable Energy Challenge Fund, to introduce here. So I'll be brief in this part. So decarbonization in commercial and industrial sector, as we saw earlier also, solar rooftop is one of the area which has supported nearly 43.1 megawatt of installed and additional 13 megawatt under installation. Fuel switching in industries, as I mentioned earlier, this is basically replacing the dirty fuels with the clean fuels. And bio-CNG production through large biogas, waste-to-energy projects. Decarbonization in transport sector, the EV charging infrastructures as well as electric vehicles, also the bio-CNG vehicles. And decarbonization in the agriculture sector through solar irrigation pumps, basically through different modalities, mostly small-scale solar pumping for smallholder farmers, but we have now started trying bigger solar pumps. And one of the projects we are now going to do grid tied so that all avenues can be explored, and solar dryers also. And similarly, fertilizer from the waste-to-energy type biogas plants, there is a already good achievement. 212,000 metric tons of organic fertilizer per year is possible from the plants which have been completed so far. Decarbonization in the household sector, particularly through clean cooking. We have done various initiatives on clean cooking, namely metallic improved cook stoves, induction stoves, and domestic biogas plants. And one big program funded by GCF is currently under implementation, where we aim to reach 1 million households through these solutions and 500,000 through electric, or 500,000 through biogas and metallic cook stoves. Decarbonization through carbon projects, it has been a very good experience for Nepal, and very recently government has introduced carbon trade regulation also, thanks to the government of Nepal for approving it. So this has created us opportunity to work under the Paris Agreement Article 6 mechanisms. So our current CDM projects, we have already processed for transition, and most of the work have been completed, so in the very final stage. And we're also working with Ministry of Forest and Environment, the focal ministry for UNFCCC, for developing the carbon projects under Article 6.2 and 6.4. And under the voluntary carbon markets also, we have tried some, as I also mentioned earlier. These are some of the numbers we achieved through our carbon projects. So I do not want to go much details here. So this is my final slide. So basically, AEPC is nearly 3 decades of service, and we started as a energy access entity. So energy access still have a scope, as we saw in the earlier slide from Sadar sir. So although electricity access is nearly 100, but tier 3 level access is still more to go. And in clean cooking, there is huge work to do in terms of access itself. And energy transition is very wide. It has quite a number of sectors where we need to work together with many partners and achieve the transition. So basically from traditional to modern fuel, or from fossil fuel to clean fuels, as well as energy efficiency also. And in the transition, another very important thing that we need to consider for Nepal is our grid electricity is clean, which is hydro-based basically. Now the contribution from solar is increasing, but this seasonal differences because of the run of the river type hydropower. So we have seasonal fluctuations, and
even for dry season, we need to have a very good energy mix from solar, from the storage type hydro projects, so that even during dry season, we do not need to import the dirty electricity. Similarly, transport, industry, and the agriculture sector and the domestic sector, there is huge scope for transition, as we discussed earlier. Energy efficiency, now called first fuel, has also been presented earlier. So there is a huge scope in almost everywhere, because we have very high energy intensity, and we really need to work together with quite diverse partners in that area, particularly to reduce the cost of production of goods and services by reducing the cost of energy required there. Ultimately, through these initiatives, we contribute towards the energy security, which is of prime importance for the country. And we also saw quite difficult times in the past, and we do not want to see those things. Ultimately, through the energy security, we want to enhance the energy reliability and reduce dependency on foreign fuels. And that can ultimately contribute towards the just energy transition and the socio-economic development of the country. With these words, I stop here. And thank you once again for your kind attention and kind presence. Thank you. कार्यकारी निर्देशकज्यूलाई धेरै धेरै धन्यवाद यहाँको प्रस्तुतिकरणको लागि। अब भने हामी कार्यक्रममा मन्तव्यलाई जोड्न चाहन्छौँ। Now, I would like to kindly request Excellency Ambassador European Union to Nepal, Ms. Veronique Lorenzo, for her remarks as a special guest representing development partners. Namaste, good morning. Honorable Minister, my dear Anil Sinha, dear Secretary, dear members of the National Planning Commission, distinguished guests from across the government, private sector, civil society, academia. Thank you for inviting the European Union as a special guest and as a representative of the development partners to this National Forum on Clean Energy and Action. And let me first of all commend AEPC for celebrating the International Clean Day Energy and promoting clean and sustainable energies and technologies throughout the country. And it does demonstrate that the government in Nepal is central in the need to prioritize the energy transition that safeguards people and planet. This forum is one more stepping stone in awareness, in realizing the aspirations to reduce carbon emissions and fully transition towards clean energy in line with Nepal's, we've heard, with Nepal's commitments, nationally determined contributions, as well as its long-term strategy for net zero emissions by 2045. And we at the European Union, along with the other development partners that have been supporting the energy sector, stand with the government of Nepal in delivering on these aspirations, and we do so because the European Union has as a core priority clean energy and the energy transition. And here in Nepal, we work on this. We honor this commitment through what we call a global gateway flagship. And it focuses on the region, not only on Nepal, because ultimately, it must be a regional ambition, the South Asia energy connectivity. And we work together with our European member states in what we call our Team Europe approach. And in energy, we've joined efforts with the government of Germany and its agencies, GIZ and KfW, as well as with European Investment Bank.
And the Global Gateway is Europe's strategy to boost smart, clean, and secure connections in digital, in energy, and in transport sectors. And through the Global Gateway, the European Union provides blended finance with international finance institutions to de-risk investment by providing guarantees or technical assistance. And in Nepal, this has mainly been done through energy generation, transmission, and distribution projects supporting the green transition. We have an ongoing pipeline of more than 60 million euros in grant funds. If we take the contributions from our Team Europe member states, we reach double that amount. But as we've heard in the presentation before, public finance is just a tiny bit of the whole finance that is necessary. And so what we really want to do is to use these grants to leverage finance from development finance institutions, from the private sector. And historically, what we've leveraged so far in Nepal amounts, according to our calculations, to about 3 billion euros. The Global Gateway is our vehicle to further the Green Deal objectives. The Green Deal are internal European Union objectives. The Global Gateway is our way of bringing it forward to our partners outside the European Union. And similarly to what was said, we are paying increasing attention to leveraging private sector finance and engaging and blending this finance. One of the 6 principles at the heart of the Global Gateway is the green and clean principle. And it's about furthering this global transition towards low carbon, clean and circular economies. And it corresponds to the European Union's commitment to becoming climate neutral by 2050. And this is a legally binding target, has been embedded into law in 2021. When we look at the numbers, we see we're delivering on it. We've cut greenhouse emissions by 37% since 1990, at the same time as growing our economy. Renewable energy now accounts for over a quarter of final energy consumption. We've doubled that in a decade. And the renewable energy target for 2030 is 42.5%. So this is not just key for climate goals, it also delivers real economic and social benefits. And I would mention one that's relevant to Nepal, and that's the reduction of air pollution, and so the benefit for health. We've heard from AEPC's executive director the key highlights of the Sustainable Energy Challenge Fund. This fund was initiated by the UK's FCDO and has counted on financial and technical assistance both from us, from the European Union, and from Germany. And we expect to continue the support for the next 4 or 5 years. And again, I think the interest in this fund is best illustrated by the interest from the private sector investment in the expansion of renewable energy, of energy efficiency products, to help enterprises to adopt best practices and technologies to reduce energy consumption and carbon footprint. In essence, it has to be a good business to attract private investment. And what we're seeing, and the figures I mentioned to you about the European Union, indicate exactly that.
firms, private sector companies are switching to renewable energies because it is a good business. It's not just a moral obligation. It really is becoming the main economic model. One thing we really like about this, the Sustainable Energy Challenge Fund, is the fact that it's inclusive, and this is at the heart of our priorities. And the fund's guidelines include women and disadvantaged groups to secure an inclusive and sustainable transition that will benefit all. Let me perhaps give you 2 examples, actually, of what we do in practice in Nepal. And the first one is to improve energy efficiency. As you know, Nepal's construction sector remains one of the highest energy consuming sectors, main source of carbon emissions. And with the project Building Energy Efficiency in Nepal, BEAN, we've been able to support progress on achieving low carbon and resource efficiency by integrating energy efficiency and renewable energy measures in the design and construction of buildings. We've supported retrofitting of buildings. We've supported building the capacity of medium and small size enterprises that are in the building sector to change the way they work and to adopt processes that will reduce carbon footprint and energy consumption. The second example is precisely, there's a big interest around climate finance. There's a big concern that the amount of resources necessary can only be achieved through harnessing other resources apart from donor financing. And so we are paying close attention to how to develop, how to get green finance mainstreamed into commercial banks. And through a project implemented by IFC that's called Accelerating Climate Smart and Inclusive Infrastructure in South Asia, it really is about IFC is really working with banks to explain what the sector is about, to understand the risk profile of future investment, to develop tools that banks need to lend. They need to understand the sector first. And these activities have really increased the potential for climate finance, including green bonds for Nepal. And let me close by saying that the collaboration we have with Nepal and Team Europe, the European Union and our member states, has been there for a few years and will remain there. We consider this to be one of the most promising sectors in Nepal with the most potential, both from the supply side and from the demand side. And we think that joint initiatives can really be transformative to achieve Nepal's zero emission and, of course, to contribute to Nepal's development targets. Thank you. Thank you very much for your remarkable words. अब मन्तव्यकै क्रमलाई जोड्न चाहन्छु। राष्ट्रिय योजना आयोगका माननीय सदस्य एवं वैकल्पिक ऊर्जा विकास समितिका उपाध्यक्ष प्राध्यापक डाक्टर सुनीति श्रेष्ठ हाडाज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नमस्कार। समारोहका अध्यक्षज्यू, प्रमुख अतिथि मान्य मन्त्रीज्यू, विशेष अतिथि राष्ट्रिय योजना आयोगका उपाध्यक्षज्यू, यहाँ स्टेजमा उपस्थित सम्पूर्ण व्यक्तिहरू र अनि यहाँ उपस्थित सम्पूर्ण
महिला तथा सर्जनवृन्दहरू, आजको यो कार्यक्रममा हामीले बोलाउनु भएकोमा धेरै खुसी लाग्यो र अहिलेको यो दुईटा प्रेजेन्टेसनबाट त साँच्चै भन्यो भने डिकार्बोनाइजेसन र क्लिन इनर्जीको बारेमा नेपालमा र ग्लोबल कन्टेक्स्ट र नेपालको कन्टेक्स्टमा यसको करेन्ट स्ट्याटस देख्यो बुझ्यो, धेरै राम्रो लाग्यो। यो वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले अन्तर्राष्ट्रिय स्वच्छ ऊर्जा दिवसको अवसरमा आयोजना गरेको यो फोरमको उद्घाटन समारोहमा विशेष अतिथिको रूपमा यहाँ बोल्नु पाउँदा खुसी लाग्यो। नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षताको माध्यमबाट बढ्दो जलवायु परिवर्तनबाट सिर्जित नकारात्मक असरहरूलाई न्यूनीकरण गर्न केन्द्रले निर्वाह गर्दै आएको भूमिका प्रशंसनीय रहेको छ। नवीकरणीय ऊर्जा र ऊर्जा दक्षताको सन्दर्भमा विभिन्न अन्तर्राष्ट्रिय प्रतिबद्धता तथा राष्ट्रिय लक्ष्यहरू रहेका छन्, जस अन्तर्गत सस्टेनेबल डेभलपमेन्ट गोलको 7 नम्बरमा इनर्जी, 13मा क्लाइमेट चेन्ज, यसका लागि दिगो ऊर्जा, अन्तर्राष्ट्रिय नवीकरणीय ऊर्जा संस्था छ IRNA र अन्तर्राष्ट्रिय सौर्य अलायन्सको नेपाल सदस्य राष्ट्र पनि भएको, जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौताको नेपाल पक्ष राष्ट्र भएको, जलवायु परिवर्तन सम्बन्धी राष्ट्रिय निर्धारित योगदान र लङ टर्म स्ट्राटेजी फर नेट जिरो एमिसन बाई 2045 अहिले हामीले यो सब देख्यौँ। त्यसमा जनाएको प्रतिबद्धता यो इलेक्ट्रिफाइङ, कुकिङ लगायत रहेका छन्। नेपाल सरकारले दीर्घकालीन नीति, रणनीति तथा आवधिक योजनाहरूमा नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षताको विकास र विस्तारलाई उच्च प्राथमिकता दिँदै आएको छ। सौर योजनाका ऊर्जा सम्बन्धी मुख्य लक्ष्यहरूमा सबैमा विद्युतको पहुँच पुर्याउने, विद्युत जडित क्षमता 11,769 मेगाबाट पुर्याउने, लघु तथा साना जलविद्युतबाट 10 मेगावाट विद्युत उत्पादन गर्ने, सौर्य तथा वायु ऊर्जाबाट 95 मेगावाट विद्युत उत्पादन गर्ने, 50,000 घरायसी बायोग्यास, 661 ठुला क्षमताका बायोग्यास, 6,45,000 सुधारिएको चुलो र करिब 10 लाख विद्युतीय चुलो जडान गर्ने लगायत उद्देश्यहरू रहेका छन्। त्यसै गरी ऊर्जा दक्षतामा सुधारको दर पनि वृद्धि गरेर 1.68% पुर्याउने लक्ष्य पनि रहेको छ। विद्युत पहुँच पुग्न बाँकी रहेका भौगोलिक क्षेत्र तथा घरधुरीहरूमा पूर्ण विद्युतीकरण सम्बन्धी कार्ययोजना मार्फत सबैमा विद्युतको पहुँच पुर्याउने कार्यमा योगदान पुर्याउन हाल सञ्चालित विद्युतीकरण सम्बन्धी कार्यक्रमहरूलाई वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले प्रदेश सरकार, स्थानीय तह तथा नेपाल विद्युत प्राधिकरणसँग समेत समन्वय गरी कार्यहरू अघि बढाउनु पर्ने र सोको लागि आवश्यक स्रोतको समेत व्यवस्था गर्नुपर्ने देखिन्छ। भूकम्प, बाढी पहिरो, आगलागी जस्ता विपदबाट सिर्जित परिस्थितिमा नवीकरणीय ऊर्जा प्रविधिहरू प्रभावकारी रहँदै आएका छन्। हालसम्म देशको समग्रमा करिब 37 लाख घरधुरीमा स्वच्छ नवीकरण ऊर्जा प्रविधिको सेवा पुगेको छ। यसमा 500 भन्दा बढी कम्पनीहरू क्रियाशील रहेका छन्, जसबाट प्रत्यक्ष र अप्रत्यक्ष रूपमा 40,000 भन्दा बढी रोजगारी सिर्जना पनि भएको छ। यो ग्रिन क्लाइमेट फन्डको हानि नोक्सानी कोष, यो फन्ड फर रेस्पोन्डिङ लस एन्ड ड्यामेज लगायतका अन्तर्राष्ट्रिय कोषहरूबाट स्रोत परिचालन गरी स्वच्छ ऊर्जा रूपान्तरणका कार्यक्रम कार्यान्वयनमा अघि बढेकोमा खुसी व्यक्त गर्दै यस्ता प्रयासहरूमा थप बढावा दिन आग्रह गर्दछु। स्वदेशमै रोजगार सिर्जना गर्ने युवाहरूलाई विदेशी बाहिर जानबाट रोक्ने कार्यमा स्थानीय प्रविधि बायोग्यास, लघु तथा साना जलविद्युत उद्यमी, सुधारिएको चुलो निर्माण गर्ने, यी क्षेत्रमा नयाँ कार्यक्रमहरू तथा थप बजेटको व्यवस्था गर्नुपर्ने आवश्यकता हामीले पनि देखेका छौँ। अन्त्यमा नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता मार्फत नेपालको हरित अर्थतन्त्रमा निरन्तर योगदान पुर्याउँदै आएकोमा केन्द्र र सम्पूर्ण सरकारवाला निकायहरूलाई धन्यवाद दिन चाहन्छु। र आज यहाँ कार्यक्रम अनुसार अझ 3वटा टेक्निकल सेसन पनि रहेछ, प्यानल डिस्कसनहरू। यो सम्मेलनको चाहिँ सम्पूर्ण सफलताको लागि कामना गर्दछु र आशा गर्दछु आजको दिनभरिको यो टेक्निकल सेसनहरूबाट राम्रो प्रोडक्टिभ र इफेक्टिभ कुराहरू आउनेछन् र भविष्यको लागि चाहिँ नयाँ स्ट्राटेजीहरू बनाउनमा र कोर्सेस अफ एक्सन बनाउनमा फलदायी हुनेछ भनेर आशा गर्दछु। यति भन्दै म मेरो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद।
माननीयज्यूलाई यहाँको सकारात्मक शब्द र भावका लागि हार्दिक धन्यवाद ज्ञापन गर्दै यस कार्यक्रमका विशिष्ट अतिथि राष्ट्रिय योजना आयोगका माननीय उपाध्यक्ष डाक्टर प्रकाश कुमार श्रेष्ठज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद उद्घोषिकाज्यू। आजको यो इन्टरनेसनल क्लिन इनर्जी डेको उपलक्ष्यमा आयोजना गर्नुभएको क्लिन इनर्जी इन एक्सन डिकार्बोनाइजिङ नेपाल्स इकोनोमी कन्फरेन्सका उद्घाटन सत्रका अध्यक्ष ऊर्जा सचिवज्यू, प्रमुख अतिथि माननीय मन्त्रीज्यू, अन्य विशेष अतिथि एक्सलेन्सी भेरोनिका लोरेन्जे, एम्बेसेडर EU डेलिगेसन्स टु नेपाल र अरू उपस्थित हुनुभएका सचिवज्यू अनि सबैलाई मेरो नमस्कार छ, गुड मर्निङ। सर्वप्रथम त वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले यो कार्यक्रम आयोजना गरेर निमन्त्रणा गरेर केही बोल्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। यो कार्यक्रम आफैमा पनि एकदमै महत्त्वपूर्ण छ। अहिले खास गरी विश्वव्यापी रूपमा बढ्दो जलवायु परिवर्तनबाट सृजित नकारात्मक असरहरूलाई न्यूनीकरण गर्न नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षताको अत्यन्तै ठुलो महत्त्व रहेको छ। नेपालले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा जलवायु परिवर्तनबाट कम विकसित मुलुकहरूलाई पर्ने असर, सोको न्यूनीकरण सम्बन्धी सवालहरूलाई निरन्तर उठाउँदै आएको छ। राष्ट्रिय ऊर्जा खपतको अवस्थालाई हेर्दा नेपाल अझै पनि उल्लेख्य रूपमा परम्परागत ऊर्जाको स्रोतमा नै निर्भर रहेको छ। अहिलेका केही प्रस्तुतिहरूले पनि त्यो देखाउँछ। धन्नै पछिल्लो ऊर्जा खपतमा 60% भन्दा बढी परम्परागत ऊर्जाको हिस्सा रहेको छ। त्यसैले हामीले वास्तवमा यो क्लिन इनर्जीतर्फ जानुपर्ने नै छ। क्लिन इनर्जीतर्फ जाँदै गर्दाखेरि यो हाम्रो ग्रिन इकोनोमी पनि सिर्जना हुँदै जाने स्थिति छ। अब ऊर्जा सबभन्दा यो इकोनोमीसँग पनि जोडिया छ, एकदम मेरुदण्डको रूपमै हुन्छ। अहिले कुनै पनि कन्जम्सन प्रोडक्सनका कुरा गर्दा इनर्जी नभई हुँदैन। यसले नै आर्थिक गतिविधि विस्तार गर्न सहयोग पुर्याउँछ। अहिले एउटा राम्रो सेक्टरको रूपमा ऊर्जा क्षेत्र विस्तार पनि भएको छ। हाइड्रो पावरमा नेपालले राम्रो एचिभमेन्ट गर्दै गएको छ। कुनै समय 400-500 मेगावाट मात्रै उत्पादन भएकोमा अहिले 4000 मेगावाटसम्म उत्पादन भइसकेको छ। सँगै अरू थुप्रै पाइपलाइनमा छ, 5000 भन्दा बढी मेगावाटको पाइपलाइनमा छ। यसमा फेरि अझ सबभन्दा राम्रो कुरा निजी क्षेत्रको एकदमै सहभागिता उत्साहजनक रूपमा भएको छ। यसले गर्दा अहिले ग्रामीण विद्युतीकरण पेट्रोलियमको आयात घटाएको छ, तर अझै पर्याप्त छैन। व्यापार घाटा अझै बढी नै छ। अझै लास्ट माइलसम्म पुग्नु बाँकी छ। र अघि भने जस्तै इनर्जीको एकातर्फ इनर्जीलाई क्लिन बनाउनु पर्ने छ, अर्कोतर्फ इनर्जीको कस्ट घटाएर इन्डस्ट्रियल प्रोडक्सनलाई कम्पिटेटिभ बनाउनु पर्ने स्थिति छ। वास्तवमा ऊर्जा उत्पादनमा प्रतिस्पर्धात्मक क्षमता वृद्धि गरी सबै क्षेत्रमा सस्तो र सुलभ कर्जा उपलब्ध गराउन आवश्यक रहेको छ। यसमा हामीले पक्कै पनि आजको यो कन्फरेन्सले केही योगदान गर्नेछ। सस्तो ऊर्जाले नै नेपाली अर्थतन्त्रको उत्पादन क्षमता बढाउने, प्रतिस्पर्धी क्षमता बढाउने हुन्छ, उत्पादकत्व बढाउने हुन्छ। नेपाल सरकारले अघि पनि आइसकेको छ। अब नीतिहरू, रणनीतिहरू, कार्यक्रमहरू, आवधिक योजनामा नवीकरणीय ऊर्जालाई प्राथमिकतामै राखेको छ। अहिले पनि ग्रिन इकोनोमीलाई प्रमुख सेक्टरकै रूपमा राखेको छ। तर हाम्रो कार्यान्वयनको पाटो कमजोर छ, त्यसमा सुधार गर्नुपर्ने हुन्छ। हाम्रा सरकारी संस्थाहरू, एजेन्सीहरू अझ बढी प्रभावकारी भएर लाग्नुपर्ने छ। सँगसँगै प्राइभेट सेक्टरलाई पनि अगाडि बढाउनु पर्ने छ। अहिले वास्तवमा यो क्लिन इनर्जी आफैमा पनि एउटा लगानीको क्षेत्र बन्न सक्छ र यसबाट उत्पादित इनर्जीले फेरि अर्को इन्डस्ट्रियलाइजेसन हुनलाई सहयोग पनि गर्छ। अब हाम्रो जलविद्युत त पक्कै पनि हामी विश्वमा धनी नै छौँ भन्छौँ र धेरै उत्पादन गर्ने क्षमता छ। तर यसमा मात्रै भर पर्दा रिस्कहरू पनि त्यत्तिकै बढेको छ। क्लाइमेट रिस्कहरू बढेको स्थिति छ, जसले गर्दाखेरि इनर्जी मिक्स एउटा अप्टिमल इनर्जी मिक्स गर्नुपर्ने स्थिति छ। अहिले सौर्य ऊर्जाको एउटा राम्रो पक्ष त्यसको प्रविधिको विकासले गर्दा कस्ट घट्दै गएको छ, जसले गर्दा हाइड्रो पावरभन्दा पनि कस्ट इफेक्टिभ हुने सौर्य ऊर्जा देखिएको छ, जसले हामी त्यसमा यदि उत्पादन बढाउन सक्यौँ भने हाम्रो इनर्जीको सप्लाईको कस्ट अलिक कम कस्टमै हामी सप्लाई गर्न सक्छौँ जस्तो लाग्छ, जसले गर्दा हाम्रो उत्पादनमा सहयोग पुग्छ। र आधुनिक ऊर्जाको पहुँच विस्तार, यो ऊर्जाको सम्मिश्रण, यो मिक्स इकोनोमिक इनर्जी मिक्स र वितरित ऊर्जा प्रणालीको विकास र विस्तारमा वैकल्पिक ऊर्जा केन्द्रले
जुन योगदान पुर्याइरहेको छ त्यो प्रशंसनीय छ। अघि धेरै आफूले सम्पादन गरेका कामहरू पनि प्रस्तुत गर्नुभयो। जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्नको लागि खनिज इन्धनको प्रयोग कम गर्दै स्वच्छ, किफायती, दिगो र भरपर्दो ऊर्जाको विकासको लागि नवीकरणीय ऊर्जा दक्षता, इनर्जी इफिसियन्सी र स्वच्छ ऊर्जामा रूपान्तरणको क्षेत्रमा लगानी बढाउन आवश्यक छ। निजी क्षेत्रको लागि लगानीको उपयुक्त क्षेत्र पनि हुन्छ। अहिले राम्रो पक्ष के छ भने हाम्रो ब्याङ्किङ प्रणालीमा अधिक तरलताको स्थिति छ। धन्य 10-11 खर्ब पैसा एकदम लोनेबल फन्डको रूपमा छ, जुन चाहिँ एकदम कम दरमा, कम ब्याज दरमा उपलब्ध छ, जुन चाहिँ हिस्टोरिकल्ली लो इन्ट्रेस्ट रेटको अवस्था छ। यसलाई युटिलाइज गर्ने एकदम राम्रो अवस्था छ। यहाँ फाइनेन्सिङको कुरा उठिरहेको छ। एउटा पक्ष होइन क्लिन इनर्जीको लागि फाइनेन्सिङ पनि हो। त्यो फाइनेन्सिङको लागि अहिले नेपालमा राम्रो सुनौलो अवसर छ। यो धेरै लामो समय नरहन सक्छ। त्यसले गर्दाखेरि यो क्षेत्र क्लिन इनर्जीतर्फ लागिरहनु भएको व्यक्तिहरूले यसमा थप ध्यान दिनुभयो भने फाइदै हुने देखिन्छ। अन्तमा नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता मार्फत नेपालको हरित अर्थतन्त्रमा निरन्तर योगदान पुर्याउँदै आएकोमा केन्द्र, सम्पूर्ण सरकारवाला निकायहरूलाई धन्यवाद दिन चाहन्छु। आजको यो सम्मेलनको सफलताको कामना गर्छु। पक्कै पनि यो सम्मेलनले केही एक्सनेबल रिजल्टहरू, एक्सनेबल रिकमेन्डेसनहरू निकाल्नेछ, जसले गर्दाखेरि क्लिन इनर्जीको क्षेत्रमा अझ हामी अगाडि बढ्न सहयोग पुग्नेछ भन्ने आशा व्यक्त गर्दै मेरो भनाइ टुङ्गाउँछु। धन्यवाद। हार्दिक धन्यवाद राष्ट्रिय योजना आयोगका उपाध्यक्षज्यू, यहाँको ऊर्जाशील मन्तव्यका लागि। वास्तवमा यहाँको गरिमामय उपस्थिति हाम्रा लागि हौसला र उत्प्रेरणा बनेको छ। आदरणीय उपस्थित महानुभावहरू, अब भने यस कार्यक्रमका प्रमुख अतिथि ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका माननीय मन्त्री एवं वैकल्पिक ऊर्जा विकास समितिका अध्यक्ष ज्यूलाई आफ्नो सम्बोधन सहितको मन्तव्य यस सभा समक्ष राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद उद्घोषकज्यू। समारोहका अध्यक्ष, ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिवज्यू, विशेष अतिथि राष्ट्रिय योजना आयोगका मान्य उपाध्यक्षज्यू, विशेष अतिथि राष्ट्रिय योजना आयोगका मान्य सदस्यज्यू, ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय तथा ऊर्जा तथा जल तथा ऊर्जा आयोग सचिवालयका सचिवज्यूहरू, एक्सिलेन्सी वर्निक लोरेन्जो, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका कार्यकारी निर्देशकज्यू, अन्तर्राष्ट्रिय विकास साझेदार संस्थाका प्रतिनिधिज्यूहरू, नेपाल उद्योग वाणिज्य महासङ्घबाट पाल्नुभएका प्रतिनिधिहरू, नवीकरणीय ऊर्जा परिषद एवं निजी क्षेत्रका सङ्घ संस्थाका प्रतिनिधिहरू, विभिन्न संस्थाका कर्मचारीज्यूहरू, देश विदेशबाट पाल्नुभएका सहभागी महानुभावहरू तथा पत्रकार मित्रहरू, महिला तथा सज्जनवृन्द, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले अन्तर्राष्ट्रिय स्वच्छ ऊर्जा दिवसको अवसरमा आयोजना गरेको स्वच्छ ऊर्जाको कार्यान्वयनबाट नेपालको हरित अर्थतन्त्र विकास सम्बन्धी राष्ट्रिय सम्मेलनको अवसरमा प्रमुख अतिथिको रूपमा मन्तव्य राख्न पाउँदा मलाई अत्यन्तै हर्ष लागेको छ। म यस अवसरमा यो क्षेत्रसँग सम्बन्धित सम्पूर्ण साझेदार तथा सरोकारवाला निकायहरूलाई महत्त्वपूर्ण सहकार्यको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। संयुक्त राष्ट्र सङ्घले 2023मा जनवरी 26लाई अन्तर्राष्ट्रिय स्वच्छ ऊर्जा दिवसको रूपमा मनाउने घोषणा गरेको सन्दर्भमा यस वर्ष पृथ्वी र पृथ्वीमा बसोबास गर्ने मानव तथा सम्पूर्ण प्राणीजीवको लागि हित गर्ने स्वच्छ ऊर्जाको न्यायपूर्ण र समावेशी रूपान्तरणको लागि सचेतना जगाउने र सोही बमोजिमका क्रियाकलापहरू सञ्चालन गर्ने यो दिवसको मूल उद्देश्य रहेको मैले जानकारी पाएको छु। कानुनको विद्यार्थी हुँ म। नेपालको संविधानलाई कसरी बिर्सिन सक्छु र? नेपालको संविधान पल्टाएर हेर्दा धारा 51मा 51 को खण्ड 6 उपखण्ड 3मा नवीकरणीय ऊर्जाको उत्पादन तथा विकास गर्दै नागरिकका आधारभूत आवश्यकता परिपूर्तिको लागि सुपथ र सुलभ रूपमा भरपर्दो ऊर्जाको आपूर्ति सुनिश्चित हुने गरी तथा
ऊर्जाको समुचित प्रयोग गर्ने समेत व्यवस्था गर्ने एउटा प्रतिबद्धता रहेको छ। त्यसैगरी संविधानको धारा 30ले प्रत्येक नागरिकलाई स्वच्छ र स्वास्थ्य वातावरणमा बाँच्न पाउने अधिकार हुनेछ भन्ने व्यवस्था गरेको छ। संयुक्त राष्ट्र सङ्घको SDG 7लाई पनि हामीहरूले यसमा जोडेर राखेका छौँ। संविधानका यी व्यवस्थाहरूको कार्यान्वयनको लागि नवीकरणीय ऊर्जाको विकास तथा ऊर्जा दक्षता मार्फत ऊर्जाको समुचित उपयोग, बचत र संरक्षण गर्दै आधुनिक ऊर्जाको पहुँचमा वृद्धि गरी दिगो विकासको लक्ष्य प्राप्तिको लागि दिगो ऊर्जाको अवधारणा, हरित ग्यास उत्सर्जनबाट वातावरणमा पर्ने असर न्यूनीकरण तथा अनुकूलन मार्फत हरित अर्थतन्त्र प्रवर्धन, ऊर्जा सम्मिश्रण र ऊर्जा सुरक्षाको सुनिश्चितता गर्नु आजको हामीहरू सबैको लागि आवश्यक रहेको अवस्था छ। नेपाल अन्तर्राष्ट्रिय नवीकरणीय ऊर्जा संस्था र अन्तर्राष्ट्रिय सौर्य एलायन्सको सदस्य तथा जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौताको पक्ष राष्ट्रको रूपमा रहेको यहाँहरू सबैलाई जानकारीमै रहेको विषय हो। दिगो विकासका लक्ष्य सम्बन्धी सन् 2030 को कार्ययोजना, तेस्रो राष्ट्रिय निर्धारित योगदान, 16औं योजना विद्युत खपत वृद्धि तथा जीवाश्म ईन्धन न्यूनीकरण सम्बन्धी कार्ययोजना 2080, ऊर्जा विकास मार्गचित्र तथा कार्ययोजना 2081 लगायत नेपालले अघि सारेका ऊर्जा र जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिबद्धता र राष्ट्रिय लक्ष्यमा नवीकरणीय ऊर्जा, ऊर्जा दक्षता र स्वच्छ ऊर्जा रूपान्तरणलाई उच्च प्राथमिकता दिइएको कुरा पुनः स्मरण गर्न चाहन्छु। सन् 2035 सम्म जडित क्षमता 28,500 मेगावाट र प्रति व्यक्ति विद्युत खपत 1500 युनिट पुर्याउने लक्ष्यसहित स्वीकृत ऊर्जा विकास मार्गचित्र तथा कार्ययोजना 2081 मा राष्ट्रिय ग्रिड नपुगेका स्थानहरूमा अफ ग्रिड सौर्य, वायु तथा लघु जलविद्युत मार्फत 100% घरधुरीमा विद्युत पहुँचाउने लक्ष्य हाम्रो रहेको कुरा पुनः स्मरण गराउन पनि चाहन्छु। स्वच्छ ऊर्जाको उपभोग सम्बन्धमा यस सरकारले पेट्रोलमा इथानोल मिश्रण सम्बन्धी आदेश 2082 जारी गरेको पनि छ। औद्योगिक क्षेत्रमा स्वच्छ ऊर्जाको प्रयोग बढाउन विभिन्न छुट तथा प्रोत्साहनका परियोजनाहरू पनि सञ्चालनमा रहेका छन्। उपलब्धिहरू बिस्तारै बिस्तारै हासिल हुँदै गरेका अवस्थाहरू छन्। आशातीत रूपमा उपलब्धि भएको छैन भन्ने कुराको मैले जानकारी पाएको छु। हामीले यसतर्फ पनि अलि ध्यान पुर्याउनु पर्ने अवस्था छ। त्यसमध्ये एक नेपाल क्लिन एयर फर प्रस्पेरिटी प्रोजेक्ट मार्फत परम्परागत भट्टीहरू फर्नान्सलाई विद्युतीय ऊर्जा उपयोग गर्ने गरी रूपान्तरण गर्न सहुलियतपूर्ण कर्जाको कार्यक्रम हाल अगाडि बढाइराखिएको अवस्था पनि छ। त्यसैगरी नवीकरणीय ऊर्जा र ऊर्जा दक्षता सम्बन्धी विधेयक तर्जुमाको क्रममा पनि रहेको छ। नेपालमा नवीकरणीय ऊर्जा र ऊर्जा दक्षताको प्रवर्धनको लागि सशक्त कानुनी र नियामक ढाँचा निर्माण र संस्थागत पुनर्संरचना गरी नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षताका क्रियाकलापहरूलाई एकीकृत रूपमा सञ्चालन गर्न थप बलियो कानुनी आधार खडा हुने मैले विश्वास लिएको छु। हामी केही परिवर्तनका कुराहरू गर्छौँ, हामी सुशासनका कुराहरू गर्छौँ, भ्रष्टाचार मुक्त समाजको परिकल्पना गरिराखेको अवस्थाहरू पनि छ। यस परिवेशमा हेर्दाखेरि कुनै पनि परिवर्तनको निमित्त समय लागिरहेको समयहरू हामीले हेर्दा त्यो त्यति सन्तोषजनक छैन। उपलब्धिभन्दा समय बढ्ता लागेको हो कि भन्ने कुराहरू मेरो अनुभवमा रहेको छ। म त्यसलाई चाहिँ यहाँहरू सबैलाई गहन रूपमा मनन गर्नुहुनेछ भन्ने अनुरोध पनि गर्न चाहन्छु। मैले यो भन्नुको अर्थ के हो भनेर भन्दाखेरि हामीहरूले बनाउने नियम, कानुन, कार्यविधि, निर्देशिका हामीले कता कता यति अप्ठ्यारा बनाउने गरेका छौँ जस्तो लाग्छ मलाई कि जसले काम गर्छ उसलाई काम गर्नको सहजता उसले त्यहाँबाट महसुस गरेको हुँदैन। विभिन्न ढोकामा चाहिँ चाहनुपर्ने अवस्थाहरू, एउटा कामको निमित्त 3 दिन लगाउने, 4 दिन लगाउने, 5 दिन लगाउने एउटा कुनै टर्न अराउन्ड टाइम कामको, त्यसको चाहिँ अनिश्चितताले गर्दाखेरि यसका प्रवर्धकहरू, यसका सहभागीहरू, निजी क्षेत्रहरूले राम्रो प्रोत्साहन पाउन नसकेको भन्ने मेरो अनुभव पनि छ, जो यदाकदा मैले सुन्ने गरेको छु। सरकारले एउटा सकारात्मक वातावरण बनाइदिने हो। सरकारले सबै काम गर्ने वा निरीक्षण मात्रै गर्ने, निरीक्षणबाट त्यसबाट चाहिँ
अब कारबाही नै गर्ने भन्ने सोच राख्ने होइन कि सहजीकरण कसरी गरिदिने भन्ने कुरातर्फ हामी अगाडि बढ्न अत्यन्त जरुरी छ। यहाँहरू सबैलाई भन्नु, यो देश, यो संसार हामीले आफ्ना आउँदा पुस्ताबाट चाहिँ सापट्टि लिएको कुरा हो, यो हाम्रो होइन। त्यसले गर्दाखेरि हामीले अब जे दिन्छौँ एउटा राम्रो सिस्टम, एउटा राम्रो अवस्था, एउटा राम्रो परिस्थिति र एउटा राम्रो वातावरण हामी आगामी पुस्तालाई दिउँ। सायद मलाई लाग्छ जेनजी आन्दोलनको त्यही नै भावना पनि रहेको थियो। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले नेपाल सरकारको प्रमुख निकायको रूपमा नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी सेवाहरू विस्तार गर्दै आइरहेको मेरो जानकारीमा रहेको छ। विशेष गरी नेपालका दुर्गम क्षेत्रमा स्वच्छ ऊर्जाको पहुँच विस्तार गर्न केन्द्रका क्रियाकलापहरू महत्त्वपूर्ण साबित भएका छन्। यसै केन्द्रका पहलहरूले नेपालले सन् 2045 सम्म खुद शून्य कार्बन उत्सर्जनको लक्ष्य हासिल गर्ने कार्यमा प्रत्यक्ष योगदान पुर्याइरहेको मैले विश्वास लिएको छु। अन्तर्राष्ट्रिय विकास साझेदारहरूसँगको सहकार्यमा वैकल्पिक ऊर्जाका प्राथमिकता प्राप्त कार्यक्रमहरू सञ्चालन गर्नु, हरित जलवायु कोष ग्रिन क्लाइमेट फन्डमा मान्यता प्राप्त गर्नु, कोषबाट जलवायु वित्त नेपालमा भित्र्याउनु, अन्य परियोजनाहरू पाइपलाइनमा रहेको देखिनु र कार्बन परियोजनाहरू कार्यान्वयन गर्नु लगायत केन्द्रले नवीकरणीय ऊर्जा दक्षता र जलवायु परिवर्तनको क्षेत्रमा गरेको योगदानको म यहीँबाट उच्च प्रशंसा पनि गर्दछु। अन्तर्राष्ट्रिय स्वच्छ ऊर्जा दिवसको अवसरमा आयोजित यस राष्ट्रिय सम्मेलनले नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता क्षेत्रमा थप जागरण ल्याएको अनुभूति भएको छ। सम्मेलनबाट स्वच्छ ऊर्जा, विद्युतीय सवारी एवं ऊर्जा दक्षताको माध्यमबाट हरित अर्थतन्त्र विकास, स्वच्छ ऊर्जा तथा ऊर्जा दक्षता क्षेत्रमा लगानी अभिवृद्धि, निजी क्षेत्रको थप सहभागिता एवं विकास सहकार्य थप मजबुत हुने मैले विश्वास लिएको छु। सम्मेलनका प्राविधिक सत्रहरूमा यहाँहरूको सक्रिय सहभागिताको अपेक्षा गर्दै प्राप्त निष्कर्षहरू मेरो मन्त्रालयलाई नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता विकास गर्न महत्त्वपूर्ण नीति पृष्ठपोषण तथा सन्दर्भ सामग्री हुने विश्वास समेत व्यक्त गर्न चाहन्छु। अन्त्यमा नेपालको संविधान 2072ले निर्दिष्ट गरे बमोजिम सबैको लागि सुलभ, भरपर्दो, दिगो र आधुनिक ऊर्जामा पहुँच सुनिश्चित गर्ने नेपाल सरकारको लक्ष्यलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सम्पूर्ण सरोकारवालाहरू निकायहरूबीच निरन्तर सहकार्य र समन्वयको लागि आह्वान पनि गर्दछु। म यहाँहरूको आजको यो सम्मेलन अत्यन्त महत्त्वपूर्ण हुनेछ, यहाँहरूको उपलब्धिमूलक हुनेछ भन्ने विश्वास गर्दै विदेशबाट पाल्नुभएका जति पनि यहाँ सहभागीहरू हुनुहुन्छ उहाँहरूको नेपाल बसाइ अत्यन्त सुखद रहोस् तथा यात्रा पनि अत्यन्त राम्रोसँग बितोस् भन्ने कामनाका साथ यस राष्ट्रिय सम्मेलनको पूर्ण सफलताको लागि कामना गर्दछु। तथा पार्टनर अर्गनाइजेसन्स जो पनि हुनुहुन्छ यहाँनिर लामो लिस्ट मैले देखेको छु, उहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिँदै उहाँहरूसँगको सहकार्यले निरन्तरता पाउनेछ भन्ने विश्वासका साथ म आफ्नो भनाइ यहीँ राख्दछु। नमस्कार। यहाँका अत्यन्तै सकारात्मक, उत्प्रेरक र मार्गनिर्देशक शब्द अनि भावका लागि हार्दिक धन्यवाद प्रमुख अतिथिज्यू। आदरणीय उपस्थित महानुभावहरू, अब हामी ओपनिङ सेसनको लगभग अन्तमा आइपुगिसकेका छौँ। ओपनिङ सेसनको अन्त भए लगत्तै ग्रुप फोटोको लागि अनुरोध गर्नेछौँ र ओपनिङ सेसनपछि जम्मा 10 मिनटको कफी ब्रेक लिनेछौँ र त्यसपछि हामी लगत्तै प्राविधिक सेसनमा प्रवेश गर्नेछौँ। यति भन्दै अब भने आजको यस कार्यक्रममा सहभागी हुनुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई कृतज्ञता व्यक्त गर्दै यस औपचारिक सत्रको समापन मन्तव्य राखिदिनुहुन यस सभाका सभाध्यक्ष, ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका श्रीमान सचिव चिरञ्जीवी चटौतज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम प्रस्तोता यस मञ्चबाट बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार। धन्यवाद। यस समारोहका प्रमुख अतिथि माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीज्यू, विशेष अतिथि राष्ट्रिय योजना आयोगका उपाध्यक्षज्यू, विशेष अतिथि योजना आयोगका माननीय सदस्यज्यू, सचिवज्यू, एक्सिलेन्सी
सी एम्बेसडर EU डेलिगेसन टु नेपाल, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका कार्यकारी निर्देशकज्यू, उपस्थित सम्पूर्ण महानुभावहरू, अन्तर्राष्ट्रिय विकास साझेदार संस्थाका प्रतिनिधिज्यूहरू, नवीकरणीय ऊर्जासँग सम्बन्धित आमन्त्रित सम्पूर्ण महानुभावहरूमा मेरो हार्दिक नमस्कार। आज यो हामीले नेशनल फोरम अन क्लिन इनर्जी इन एक्सन डिकार्बोनाइजेसन नेपाल्स इकोनोमीको कार्यक्रम गरिरहेका छौँ र यो कार्यक्रमको अध्यक्षता गर्न पाउँदा खुसी लागेको छ र यो कार्यक्रम गर्नको लागि र यो सेक्टरमा कार्य गरिराख्नुभएका सम्पूर्ण योसँग सरोकार राख्नेहरूलाई म हार्दिक धन्यवाद र उहाँहरूको सहयोगको निरन्तरता रहनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। आज आयोजित कार्यक्रमले हरित अर्थतन्त्रको विकासको लागि यस क्षेत्रसँग सम्बन्धित सरोकारवाला निकायहरूलाई नेपालमा स्वच्छ ऊर्जा प्रयोगको वर्तमान अवस्था, उपलब्धि, अवसर र चुनौतीहरूको अनुभव आदान प्रदान गर्न सम्बन्धित पक्षहरूलाई एउटै मञ्चमा उपस्थित हुने अवसर प्रदान गरेको छ। जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्न खनिज इन्धनको प्रयोगमा कमी गर्दै र स्वच्छ, किफायती, दिगो, भरपर्दो ऊर्जाको विकासको लागि नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षताको क्षेत्रमा लगानी बढाउन आवश्यक रहेको देखिन्छ। विगतमा विद्युतमा धेरै पहुँच नभए तापनि अहिले पछिल्लो चरणमा हामीले विद्युतीकरणको कार्यलाई धेरै अगाडि बढाएको अवस्था छ। अहिले झन्नै 98-99% हाम्रो विद्युतीकरण भएको अवस्था छ र जहाँ प्रसारण लाइन पुगेको अवस्था छैन, अलि विकट क्षेत्र छन्, त्यो क्षेत्रमा हामीले वैकल्पिक ऊर्जा प्रवर्धन मार्फत विद्युतीकरणको कामलाई अगाडि बढाइरहेका छौँ र पछिल्लो समय केन्द्रीय नवीकरण ऊर्जा कोष मार्फत कार्यान्वयन भइरहेको दिगो ऊर्जा च्यालेन्ज फन्डको सहयोगमा सञ्चालित नवीकरणीय ऊर्जा परियोजनाहरूको उपलब्धि राम्रो रहेको देखिन्छ र त्यो कार्यक्रमलाई निरन्तरता दिन आवश्यक छ भन्ने मलाई लागेको छ। केन्द्रले प्रवर्धन गरेको बायोग्यास, सुधारिएको पानीघट्ट, लघु तथा साना जलविद्युतमा आधारित आयोजनाहरूबाट उत्सर्जन न्यूनीकरण बापतको आम्दानीलाई चाहिँ प्रयोग गर्ने सम्बन्धी 2065 सालतिरै हाम्रो मन्त्री परिषदबाट निर्णय भएर कार्यान्वयनमा भइराखेकोमा अहिले त्यसलाई अझ थप व्यवस्थित गर्नको लागि हामीले कार्यविधि तयार गरेर स्वीकृतिको क्रममा लगिराखेको अवस्था छ। त्यस्तै गरेर इनर्जी इफिसियन्सीको एक्सन प्लानको पनि ड्राफ्ट तयार भएर हामी त्यसको छलफलको क्रममा र सरोकारवालाको सुझाव लिने चरणमा छौँ र चाँडै त्यसलाई छौँ। त्यस्तै गरेर ग्रिन हाइड्रोजन पोलिसी पनि हामीले तयार गरेर र त्यसलाई कार्यान्वयनको लागि चाहिँ संरचनात्मक के कसरी जाने भन्ने किसिममा कमिटी फर्मेसन भई त्यो पनि चाँडै टुङ्गोमा पुग्ने अवस्थामा छ। कार्बन व्यापारलाई व्यवस्थित रूपमा सञ्चालन गर्ने उद्देश्यले नेपाल सरकारले हालै मात्र कार्बन व्यापार नियमावली 2082 स्वीकृत गरेको छ र जसले कार्बन व्यापार सञ्चालन गर्न आवश्यक कानुनी आधार तय गरेको छ। यो नियमावलीले कार्बन उत्सर्जन घटाउने, नवीकरणीय ऊर्जा प्रवर्धन गर्ने, जलवायु परिवर्तनको असर न्यूनीकरण गर्ने कार्यमा सहयोग पुर्याउनेछ। नियमावलीमा कार्बन आयोजना, विकास, उत्सर्जन न्यूनीकरण, खरिद बिक्री र यसका कार्यान्वयन क्रियाकलापहरू समेटिएको छ र यस नियमावलीले केन्द्रलाई कार्बन आयोजनाहरू विकास गर्न सहयोग पुग्ने विश्वास लागेको छ। सोही कार्बन व्यापार नियमावलीले 2082 को अनुसूची 1 मा उल्लेख भएका कार्बन आयोजना विकास गरिने क्षेत्रमध्ये ऊर्जा क्षेत्रसँग सम्बन्धित आयोजनाको राष्ट्रिय कार्बन रजिस्ट्री व्यवस्थापन गर्ने जिम्मेवारी केन्द्रले लिन उपयुक्त हुने देखिएको हुँदा मन्त्रालयबाट सो सम्बन्धी आवश्यक निर्णयका लागि वन तथा वातावरण मन्त्रालयमा अनुरोध गरिएको छ। ऊर्जाका स्रोतलाई विविधीकरण गरी ऊर्जा सुरक्षालाई सुनिश्चित गर्नको लागि ऊर्जा सम्मिश्रणको योगदान महत्त्वपूर्ण हुने भएकोले ऊर्जा सम्मिश्रणमा जलवायुको साथै
सौर्य ऊर्जा, वायु ऊर्जा, जैविक ऊर्जा लगायतका नवीकरणीय ऊर्जाको हिस्सालाई वृद्धि गर्न आवश्यक देखिन्छ। यसै गरेर ऊर्जा विकास मानचित्र 2081 हामीले तयार गरेका छौँ र त्यसबाट पनि हामीले चाहिँ यो इनर्जी मिक्सको कुराहरूलाई त्यसमा उल्लेख गरेका छौँ र त्यसबाट अघि पनि कुराहरू आयो। जुन ठाउँमा अहिले ग्रिड पुगाउन समय लाग्नेछ त्यसमा चाहिँ अफग्रेड सौर्य, वायु, लघु जलविद्युत मार्फत 100% घरधुरीमा विद्युत पहुँच पुर्याउने लगायतको कार्ययोजनाले औल्याएका नवीकरणीय ऊर्जा दक्षता फोहोरबाट ऊर्जासँग सम्बन्धित कार्यक्षेत्रहरूमा केन्द्रको योगदान महत्त्वपूर्ण देखिन्छ र त्यो उसमा पनि त्यो जिम्मेवारी दिएको छ। नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धमा छुट्टै ऐनको व्यवस्था गर्नको लागि हामीले ऐन तयार गरेर संसदमा पुगाएको अवस्था थियो र त्यो अन्तिम चरणमा स्वीकृतिको अन्तिम चरणमा पुग्दा संसद विघटन हुन गएकोले त्यो स्वीकृत हुन पाएको छैन। र त्यो प्राथमिकतामा राखिएको छ र अब नयाँ संसद आउने बित्तिकै हामीले त्यसलाई फेरि पार्लियामेन्टमा लगेर स्वीकृति गराउनेछौँ र त्योतर्फ कामहरू भइराखेका छन्। र अन्त्यमा नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता मार्फत नेपालको हरित अर्थतन्त्रमा सभाव पुग्ने यस कार्यक्रम आयोजना गरेकोमा विभिन्न योसँग सरोकार राख्ने, यसमा सहयोग गर्ने वैकल्पिक ऊर्जा प्रवर्धन सबैलाई धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रममा माननीय मन्त्रीज्यू, योजना आयोगका माननीय उपाध्यक्षज्यू, सदस्यज्यू लगायत सम्पूर्ण राजदूतज्यू लगायत सम्पूर्ण महानुभावहरूले आएर र यसमा सहभागिता जनाउनु भएकोमा यहाँलाई हृदयदेखि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यसपछि हाम्रा 3वटा सेसनहरू छन्। ती सेसनमा पनि यहाँहरूको सक्रिय सहभागिता र त्यसमा व्यापक क्षेत्रमा छलफल भएर भोलिको दिनमा अगाडि यसलाई इम्प्लिमेन्टेसन गर्नको लागि हामीलाई केही थप यसले चाहिँ मद्दत गर्नेछ र त्योतर्फ यहाँहरूको इनपुट आउनेछ भन्ने विश्वास लिँदै यहाँ सबैलाई पुनः एकपटक हार्दिक धन्यवाद व्यक्त गर्दै र यो ओपनिङ सेसन यहीँ सम्पन्न भएको जानकारी गराउँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद। अब भने अघि सुरुमै भनेअनुसार ग्रुप फोटोको पालो आएको छ। सुरुमा हामी मञ्चमा आसीन विशिष्ट महानुभावहरूको एउटा फोटो लिन्छौँ, त्यसपछि हामी सबैले जोइन गर्छौँ। अब यो रोमा सबैजनालाई यहाँ आएर उभिदिनु हुन म अनुरोध गर्दछु। ग्रुप फोटो 28 जति 2-3 रो बनाएर